मैले मैले यहाँबाट रेकर्ड गर्छु अनि लाइभ चाहिँ उताबाट हुन्छ। लाइभ सुरु भइसक्यो सर। सुरु भयो है? सुरु भयो। नमस्कार, म चाहिँ मनोज श्रेष्ठ, अनाज नेपालको चाहिँ सदस्य र हलो खबर.com को चाहिँ म सम्पादक हो। आज हाम्रो यो प्रोग्राम चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय खाद्य प्रणाली सम्मेलनको चाहिँ विषयमा चाहिँ हामीले प्रोग्राम गर्दैछौँ। यसको आयोजकमा राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल, राष्ट्रिय भूमि अधिकार मञ्च, राष्ट्रिय सिँचाइ जल उपभोक्ता महासङ्घ नेपाल, खाद्यका लागि कृषि अभियान र अनाज नेपालले चाहिँ आयोजना गरेका छ। यो हामीले केन्द्रीय रूपमा हामीले अस्ति प्रोग्राम गरिसकेका छौँ र आज हामी प्रदेश वाइज पनि हामी यो प्रोग्राम गरिरहेका छौँ। त्यसमध्येमा आज हामी चाहिँ लुम्बिनी प्रदेशमा छौँ। आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन चाहिँ म अनाज नेपालको अध्यक्ष किरण आचार्यलाई मैले अनुरोध गरेँ। धन्यवाद मनोजजी। त्यसै गरी आज हामीले हाम्रो चाहिँ प्रमुख अतिथिमा कृषि तथा सहकारी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशका मन्त्रीज्यू विजय कुमार यादवज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँको चाहिँ अहिले भर्खरै बहिनी ज्वाइँ नै खस्नु भयो भन्नुभयो, त्यस कारण उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन र हामीले आजको प्रमुख अतिथिमा राष्ट्रिय योजना आयोग प्रदेश लुम्बिनी प्रदेशको उपाध्यक्ष प्राध्यापक डाक्टर ईश्वर गौतमलाई मैले अनुरोध गरेँ। हस्, नमस्कार, धन्यवाद। त्यसै गरी हाम्रो अतिथिमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सहसचिव श्रीधर ग्यावली हुनुहुन्छ, उहाँलाई पनि मैले अतिथि आसन ग्रहण गराएँ। श्रीधर सर हुनुहुन्छ? श्रीधर सर हुन्न भने हाम्रो चाहिँ आयोजक साथीहरूले उहाँलाई फोन गरेर चाहिँ जोड दिनुहुन्न म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा वक्ताहरूमा चाहिँ किसान प्रतिनिधि देव ढवाल, राष्ट्रिय कृषक सभा महासङ्घबाट सर्वजित विष्ट अध्यक्ष लुम्बिनी प्रदेश, नागरिक समाजको तर्फबाट डम्बर सुनार, उद्यमी किसान शशि पौडेल, उहाँ चाहिँ गाईपालक किसान हुन्छ, एडिएस लुम्बिनी प्रदेश संयोजक दिलाराम भण्डारी हुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ अरे। शिरदर्शक नाम त भनिहालेँ मैले। र कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले सहभागीहरूलाई चाहिँ स्वागत गर्नको लागि मैले अनाजका सदस्य हाम्रो सुरेश कुमार यादवजीलाई मैले अनुरोध गरेँ। सुरेशजी हुनुहुन्छ? धन्यवाद मनोजजी। यो हाम्रो लुम्बिनी प्रदेशको कार्यक्रममा यो विभिन्न सङ्घ संस्थाहरूले संयुक्त रूपमा आयोजना गरेको यस कार्यक्रममा प्रमुख अतिथि लगायत पत्रकार साथीहरू, कृषि क्षेत्रका विज्ञहरू, किसान साथीहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हामी यो राष्ट्रिय कृषक समूह महासङ्घ लगायतका सङ्गठनहरूले यो कार्यक्रम पहिला सङ्घमा पनि गरिसकेको छ र यसलाई हामी अहिले प्रदेशमा गर्दैछौँ र सातैवटा प्रदेशमा यस्तो कार्यक्रमहरू हुन्छ र सबै यो कार्यक्रममा सहभागीलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। मनोज सरको म्युट भएर सुन्ने छैन कि जस्तो छ। त्यस्तै हो, कहिले काहीँ बानी छैन हाम्रो, त्यस्तै हो। अब प्रस्तुतकर्ताको पालो आज छ। उहाँहरूले चाहिँ 5 मिनटभित्रमा आफ्नो चाहिँ प्रस्तुति चाहिँ सघाइदिनु हुन म अनुरोध गर्दछु, किनकि समय सबैलाई चाहिँ सबैको अलिक व्यस्तता छ होइन। र 5 मिनटभन्दा बढी भयो भने अटोमेटिक चाहिँ काटिन्छ यो चाहिँ हाम्रो माइक। त्यस कारणले चाहिँ व्याख्या धेरै नगरिकन, किन सबै हामी बुझ्ने मान्छे छौँ, व्याख्या नगरिकन ट्याकट्याक जे हो भन्नु खोजेको त्यसलाई मात्रै भनेर चाहिँ आफ्नो प्रस्तुति गरिदिनु हुन म अनुरोध गर्छु। र सुरुमा राष्ट्रिय कृषक समूह महासङ्घ लुम्बिनी प्रदेशको कार्य सचिवज्यू तिलक सर।
मनोज सर, हाम्रो हजुर। तिलक सरको उता एकदम रिमोट एरियामा भएको हुनुहुन्छ होइन, नेटवर्क राम्रो चलिरहेको छैन भन्नुभएको छ, मोबाइलबाट जोडिने हुनुभएको भएर हाम्रो हजुर। रिता म्याडम महासचिवज्यूले चाहिँ यो प्रेजेन्ट गर्नुहुन्छ सर। मैले हुन्छ, जसले गरे 5 मिनटभित्रमा भएन भने अटोमेटिक काटिन्छ, त्यसमा व्याख्या नगरिकन टकटकसँगले भनिदिनु होला है सबैजनाले। हस् त, नमस्कार है सबैजनालाई। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई नमस्कार। मैले सम्बोधनलाई एकदमै छुट्याएँ। आज हामी 2021 को सेप्टेम्बर अक्टोबरमा हुन लागेको UN को चाहिँ अन्तर्राष्ट्रिय खाद्य प्रणाली सम्मेलनको लागि 2021 लाई लक्षित गरी कृषि, वन, भूमि, सिंचाई, खाद्य र कृषि सञ्चारमा कार्यरत नागरिक सङ्गठनहरूको तर्फबाट चाहिँ हामीले संयुक्त आयोजनामा राष्ट्रिय र प्रदेश तहमा हामीले कार्यक्रमहरू गर्ने क्रममा आज हामी लुम्बिनी प्रदेशमा संवाद कार्यक्रम सञ्चालन गर्दैछौँ। यस कार्यक्रममा राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको तर्फबाट मैले आफ्नो यहाँ छोटो प्रस्तुत गर्न गइरहेको छु। खाद्य प्रणालीमा योगदान साना किसानहरूको अभियान राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल। यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल चाहिँ देशैभरि रहेका कृषक समूहहरूको छाता सङ्गठन हो। यो 2068 सालमा चाहिँ कृषकहरूको हक अधिकारको लागि अभियानको रूपमा सुरु गरेर हामीले संस्थागत रूपमा चाहिँ स्थापना गरेका हौँ। यसको चाहिँ यसको संरचनागत अवस्था हेर्ने हो भने देशभरि रहेका कृषक समूह, कृषि सहकारी र पशु सेवा समूहहरूको सदस्यले सदस्य प्राप्त गर्छ र ओडा प्रतिनिधित्व गर्दै ओडा महासङ्घ मार्फत फेरि गाउँपालिका नगरपालिका महासङ्घमा प्रतिनिधित्व गर्दै जिल्ला महासङ्घ, प्रदेश महासङ्घ हुँदै सङ्घीय महासङ्घको यसको संरचना संस्थागत संरचनाको अवस्था रहेको छ। महासङ्घको दूरदृष्टि चाहिँ स्वावलम्बी, मर्यादित र सम्मानित किसान महासङ्घको सरकार सेवामा पहुँच र नीतिगत तहमा प्रतिनिधित्व हाम्रो अधिकार भन्ने रहेको छ भने साना सीमान्त भूमिहीन महिला किसानहरू नै यसमा आबद्ध रहने गर्दछन्। सधैँभरि उत्पादनमा सरिक रहने किसानहरू नै साना सीमान्तकृत किसान हुन्। यसको सङ्ख्या नेपालमा 37 लाख भन्दा बढी घर परिवार रहेको छ। कम स्रोत साधन भएका, कमसल जमिन भएका, उत्पादनका स्रोत साधनमा पहुँच नभएका, आपूर्ति श्रृङ्खलाबाट जोखिममा परेका, उत्पादनका स्रोतमा पहुँच र नियन्त्रण नभएका कारण अत्यधिक वर्षा र खडेका कारण बेरोजगार भई विदेशिन पनि बाध्य भएका, पुस्तादेखि खेती गर्दै आए तापनि उत्पादनका स्रोत साधन जमिन तथा उत्पादनमा स्वामित्व तथा नियन्त्रण निश्चित नभएका, सरकारी नीति, रणनीतिक कार्यक्रम र बजेटबाट उपेक्षा गरिएका, निर्वाहमुखीका वचनले घोचिएका, पेसागत सुरक्षा नभएका, सामाजिक सुरक्षा नभएका कृषक समूहमा आबद्ध भएका, यो चाहिँ कृषक समूहलाई एउटा कृषि प्रसारको माध्यमको रूपमा चाहिँ लिएको आवाज विहीनहरूको आवाज, जसको सवाल उसैको नेतृत्वको अभ्यासको रूपमा चाहिँ यस संस्थाले काम गर्दै आइरहेको छ। साना किसानले के गर्छन् त आखिरमा? साना किसान कुनै पनि स्वार्थ बिना जमिनमाथि वा जमिन भित्रका जैविक विविधता संरक्षण गर्न एकल बाली नभएर ठाउँ सुहाउँदा विभिन्न बालीहरू लगाउँछन्। साना किसानहरूले माटोमा प्राङ्गारिक पदार्थ बढाउन र माटोका जीवहरू संरक्षण गर्दछन्। साना किसानले पशुपन्छी तथा बाली नालीहरूका एकीकृत शत्रुजीव व्यवस्थापन, बाली चक्र व्यवस्थापन गरी उत्पादन लिँदै आएका छन्। माटोका खाद्य तत्त्व, चिस्यान तथा पानीका मूल तथा खुलाहरूका संरक्षण गर्छन्। विभिन्न बालीका उत्पादन तथा बिउ संरक्षण, प्राकृतिक स्रोतका उचित प्रयोग गरी रैथाने बाली तथा जातहरू जगाउँछन्। विभिन्न मित्र र शत्रुजीवहरूको बारेमा जानकार भई बाली रोग किरा व्यवस्थापनमा संलग्न हुँदै आएका छन्। विविधीकरण, उत्पादनमा विविधीकरण छ। सरी है मेरो मौसम अनुसार ताजा तरकारी र फलफुलहरू चाहिँ लगाउँछन् साना किसानहरूले। यो चित्रहरूले पनि बताइरहेको छ। आफ्नो परिवारको लागि पोषणयुक्त हाँस कुखुराहरू पालन गर्छन्। करेसा बारीहरूमा खेती गर्छन्। स्थानीय स्रोत र दिगो कृषि व्यवस्थापन गर्छन्। धकारो सुधार गर्छन्। मलमूत्रहरूको प्रयोग गर्छन्। रासायनिक विषादी प्रयोग गर्दैनन्।
झोल मल कम्पोस्ट मलहरू प्रयोग गर्छन्। यसमा चित्रहरूले पनि देखाइरहेको छ। सीमान्त समुदाय लक्षित जग्गा भाडामा खेती, आफ्नो जग्गा नभएकाहरू भूमिहीनहरूले जग्गा भाडामा लिई पनि खेती गर्दै आएका छन्। यो हाम्रो नमुनाको रूपमा हाम्रो संस्थाले गरेका कुनै अभ्यासहरू पनि हुन्। बाँझा निजी सार्वजनिक जग्गाहरू भाडामा लिएर कृषि वन अभ्यासका कार्यक्रमहरू, वनमा पनि हामी खेती गर्न सक्छौँ भन्ने अभ्यासका क्रियाकलापहरू हाम्रो संस्थाले नमुनाको रूपमा गर्दै आएको छ। सीमान्त समुदायहरूले स्थानीय सरकारहरूको सहयोगमा नीति कार्यविधि योजना अथवा र कार्यान्वयनहरू गरेको अवस्थाहरू पनि छन्। साना किसानको योगदान के हो त? पर्यावरण जोगाउन पनि साना किसानकै योगदान छ। स्वस्थ उत्पादन र स्वस्थ जीवन र खाद्य प्रणालीको योगदान छ। दिगो विकासमा सबै लक्ष्यमा योगदान छ साना किसानको। अब हामी आज लुम्बिनी प्रदेशको हामीले कृषि प्रणालीको कुरा बहस गरिरहँदाखेरि लुम्बिनी प्रदेशको कृषि बजेटमा चाहिँ के छ त भन्दा प्रत्येक किसान परिवारको उत्पादन योजनाको कुरा आएको छ। लुम्बिनी प्रदेशको बजेटमा सबै कृषकलाई सुलभ कर्जाको कुरा आएको छ। म किसान प्रदेशका सान भन्ने चाहिँ नारा नै एकदमै आएको छ। यसलाई कार्यान्वयन र दिगो कृषिमा जोड दिन अहिलेको आवश्यकता छ। अब स्थानीयकरणको कुरा गर्दाखेरि प्राङ्गारिक खेतीमा वृद्धि प्रणाली, कर्णाली प्रदेशको समृद्धि जस्ता नाराहरू का कार्यक्रमहरू गर्नको लागि संगठन कृषक समूहको क्षमता विकास र पैरवीहरू गरिरहेका छौँ। खाद्य सुरक्षा र सम्प्रभुता ऐन स्थानीयकरणमा योगदानमा हामीले कामहरू गरिरहेका छौँ। भूमि कृषि कानुन ऐन नीति निर्देशिका निर्माण र कार्यान्वयनमा सहकार्य गर्ने काम राष्ट्रिय कृषक समूह महासङ्घले गर्दै आएको छ। स्थानीय तहमा खाद्य सुरक्षा पोषण निर्देशन समिति गठन र क्रियाशील कृषि नीति र अभ्यासहरूका स्थानीयकरणका माध्यमबाट खाद्य सुरक्षा र सम्प्रभुताका संस्थागत अभ्यास गर्न अवसर नेपालमा छ, जसले समुदायका भूमिका र खाद्य प्रणालीमा योगदान गर्दछ। अबको बाटो के हुन सक्छ त भन्ने विषयमा खाद्य प्रणालीमा योगदान गर्न साना किसानलाई नीतिगत र व्यवहारगत भूमिकालाई प्राथमिकता दिन आवश्यक छ। यसमा नीति कानुन, नीति कार्यक्रम, बजेट र त्यसका कार्यान्वयनका तत्त्वहरू, प्रदेश तहका सेवा प्रदायकहरूका समन्वय र एकरूपतामा जोड दिन अबको बाटो आवश्यक छ। उत्पादक साना किसानलाई कृषिमा स्थापित गर्न उत्पादन मैत्री वातावरण, समर्थन मूल्य, दिगो बजार, सेवा टेवाका वातावरण बनाउन आवश्यक छ। उत्पादक साना किसानका पहिचान, वर्गीकरण, परिचय पत्र र किसान सामाजिक सुरक्षा, बाली पशु बिमा अनुदान सहुलियत, किसान बिमा गरौँ। अबको बाटोमा भूमिहीन साना किसान, महिला, सीमान्त किसान समुदायलाई कृषि मूल्य श्रृङ्खलामा जोड्न पहल गरौँ। समराइजमा भनिदिनु होला। समराइजमा एकदम समराइजमा सकिन लाग्यो। कृषि क्षेत्रका विकासका लागि स्लाइड छ मनोज सर। कृषक समूहहरूका संस्थागत विकास र परिचालनका लागि नीतिगत व्यवस्था अबको बाटो हो। पोषणयुक्त रैथाने बिउ बाली उत्पादन, विविधता र ज्ञान, कृषि र खाद्य संस्कृति पद्धति संरक्षण, सम्वर्धन र प्रवर्धन गरौँ। स्थानीय सिप ज्ञान स्रोतबाट आधारित अध्ययन अनुसन्धान गरौँ। खाद्य सुरक्षा र सम्प्रभुता ऐनले व्यवस्था गरे अनुसार किसान अधिकार खाद्य बैंक, खाद्य भकारी तहगत संयन्त्र निर्माण गरौँ र मालिकका हकका रूपमा रहेको संवैधानिक व्यवस्थाका कार्यान्वयन गरौँ भन्दै सम्पूर्णमा धन्यवाद दिँदै राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको प्रस्तुति यही अन्त गर्दछु। हस्त धन्यवाद। धन्यवाद रिताजी, राष्ट्रिय कृषक समूह महासङ्घका महासचिवज्यू। र अब सामुदायिक वन उपभोक्ता महासङ्घको तर्फबाट प्रदेश महासङ्घबाट को हुनुहुन्छ? अब यो उताबाट फोन आयो, बोली देखिएन त। धन्यवाद सर। यो सेयर गर्ने कसरी होला? यहाँ को होस्ट गर्न पर्ने हो कि सर? हजुरले सेयर गर्न मिल्छ अब हो र? ए ल, मिल्दो रहेछ। ल, थ्याङ्क यू। हुन्छ, सबैलाई नमस्कार। यहाँ हामी 5 नम्बर प्रदेशबाट धेरैजना साथीहरू छौँ। यो भएको के छ भन्दा यो हिजो अस्तिको यो पानीले गर्दाखेरि कहिले कसको लाइन जाने, कहिले कसको लाइन जाने भइरहेछ। त्यसैले अब यहाँ साथीहरू आउँदाखेरि जोडिने, नभए मैले यहाँ समन्वय गरिरहेको छु। धेरै साथीहरू समयको चाहिँ 5 मिनेट एकदम। हजुर, म 4 मिनटमा गरौँला। सबैलाई नमस्कार गरेँ। म ठाकुर भण्डारी, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको सचिव। खास गरेर हामीले यो खाद्य प्रणाली सम्मेलन 2021 लाई लक्षित गरेर जुन
कार्यक्रम आयोजना गरेका छौँ। कृषि, वन, भूमि, सिँचाइ होइन, कृषि सञ्चार, यसमा चाहिँ अब धेरै महत्त्वपूर्ण केन्द्रीय स्तरको सक्यौँ, अब प्रदेश स्तरमा सुरु गर्दैछौँ। यसमा खास गरेर मैले वनको तर्फबाट यहाँ थोरै तपाईँहरूसँग प्रस्तुति गर्ने अनुमति माग्छु। मैले धेरै समय लगाउँदिनँ, अलिकति यो वनको अवस्था के छ, चुनौती के छन् भन्ने विषयमा। नेपालमा वन व्यवस्थापनका कानुन त 3टा छन्। वन ऐन 2076, राष्ट्रिय निकुञ्ज तथा वन्य संरक्षण ऐन 2029, वातावरण ऐन 2076 अन्तर्गत यो समुदायले व्यवस्थापन गर्ने र सरकारले वन व्यवस्थापन गर्ने विधिहरू छन्। खास गरेर सामुदायिक वनको सफलता हेर्ने भने हाम्रो अहिले चाहिँ वन नीति आएको छ, वन ऐन आएको छ, त्यसमा कृषि, वन, पर्यटन, उद्यमका कुरा छन्। 22,000 भन्दा धेरै समूहले 29 लाख भन्दा धेरै घरधुरी मिलेर वन व्यवस्थापन गरेको कुरा, लैङ्गिक समानताका कुराहरू होइन, विपद व्यवस्थापनमा सहयोग गर्ने कुराहरू, 50% महिला। हामीले अब यो खाद्य अधिकारको कुरा गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ समावेशिता र 50% महिलाको ग्यारेन्टी गर्ने कुरा हामी महासङ्घले 2052 सालबाट अगाडि बढाइरहेको छ र हामी सबै सङ्घ संस्थाहरूले चाहिँ आफ्नो सङ्गठनमा कम्तीमा पनि 50% महिलाको सहभागिता जरुरी छ। यो हामीले उपलब्धिको रूपमा राखेका छौँ र कृषि मन्त्रालयले वन नीति ल्याएको छ, जबकि योभन्दा पहिला वन नीति थिएन। वन र कृषि छुट्टा छुट्टै एउटा चाहिँ एकले अर्कोलाई सम्बोधन नगरेको अवस्था थियो भने अहिले चाहिँ हामी अलिअलि करिब अलि बिस्तारै नजिक ल्याउने पहल गरिरहेका छौँ। सामुदायिक वनहरूले 17वटा लक्ष्य मध्ये 15वटा लक्ष्यमा प्रत्यक्ष रूपमा योगदान पुर्याएको छ। त्यसकारण सामुदायिक वनको महत्त्व कति छ भन्ने कुरा मैले यहाँ धेरै भनिरहन पर्दैन। त्यति मात्र होइन, दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्नका निम्ति पनि सामुदायिक वन उपभोक्ता समूहको ठुलो भूमिका छ। त्यसैले सामुदायिक वन उपभोक्ता समूह आफैमा अत्यन्तै महत्त्वपूर्ण छ। यसका निम्ति हामीले चाहिँ विभिन्न खालका अभियानहरू, आन्दोलनहरू, एडभोकेसीहरू गर्दै आएका छौँ। हामीले प्रकाशन गर्छौँ, हामीले छलफल चलाउँछौँ। यो खालको अवस्था छ भने हामीले हिमाली, पहाडी, तराईमा चाहिँ अब कसरी हुन्छ कृषि वनलाई। अब हामी कृषक मात्रै भन्यौँ भने त्यो अधुरो हुन्छ। कृषक भन्नु भनेको 50% हो। किन भन्दा एउटा किसानले गाई पालेको छ, घाँस दाउरा लिन बन जान्छ, तर उसलाई कृषि वन नभनेर उसले किसान गरेको छ भनेर कि त किसानभित्र वन्यजन्य उत्पादन पनि किसानभित्र हो भनेर व्याख्या गर्न पर्यो। होइन भने म यहाँ प्रमुख अतिथि योजना आएको उपाध्यक्षजी हुनुहुन्छ, मलाई खुसी लागेको छ। हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ अब यो कृषि वनको कुरालाई हुन त नीति तथा कार्यक्रम बजेट आइसकेको छ, तर हजुरको उपस्थितिमा चाहिँ यो कृषि वनलाई चाहिँ जोडेर नजानियो भने हामी परम्परावादी हुन्छौँ। त्यसकारण हामीले अब नयाँ उत्पादन समृद्धिमा जानका निम्ति हामीले कृषि वनलाई जोडेर जानुपर्छ, उत्पादनमा हामी जानुपर्छ। त्यसका निम्ति हामीले वन्यजन्य उत्पादनबाट चाहिँ थुप्रै खालका चिजहरू हामीले बनाउन सक्छौँ। हामीले चाहिँ खाद्यदेखि लिएर गएर अरू उपयोग गर्ने सामानदेखि लिएर गएर हामी अगाडि बढाउन सक्छौँ। यो कृषि वन, कृषि मात्रै भनिरहेका छौँ। त्यसकारण जबसम्म हामीले हाम्रो प्रस्तुतिमा भाषामा परिवर्तन गरिँदैन तबसम्म हामी चाहिँ अन्यल हुन्छौँ। यहाँ बाख्रा चरिरहेको छ, उता धान खेत छ, यता गाई छन्, यो छ, यो कृषि वन हो। स्याउ छ, यता केरा छ, यता सुन्तला छ, हरेक चिज छ, आँप छ, अलि तल जाँदाखेरि भइसकेपछि यसलाई हामीले हाम्रो बुझाइमै कस्तो भइदियो भने अन्यथा नलिनु होला, हामी अत्यन्तै परम्परावादी भइयो। अहिले हजुरहरूले पछि भन्नुहुनेछ। त्यसकारण कृषि वनलाई नै हामीले आधार बनाएर जानुपर्छ। यसलाई हामीले आधार बनाउन सकिएन र यसलाई धान, मकै, गहुँ जस्तो, तरी, फापर जस्तो मात्रै व्याख्या गऱ्यौँ भने हामी टुङ्गोमा पुग्न सक्दैनौँ। हाम्रो समृद्धिको यात्रा अग्रगमन हुन सक्दैन। त्यसकारण अब हाम्रो अभियान भनेको कृषि वन हो। त्यसकारण चाहिँ हामीले कृषि वनलाई अगाडि बढाउनुपर्छ। मिडियाले पनि अत्यन्तै सहयोग गर्नुभएको छ। आज मिडियाका साथीहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ खुसी लागेको छ। मिडियाले हरेक ठाउँ, हरेक जिल्लामा, प्रदेशमा, केन्द्रीय तहमा जुन खालको कृषि वनलाई एकदम प्रायोरिटी दिएर फोटो सहित कार्यक्रमहरू अभियानको रूपमा चलाउनु भएको छ। हामी यहाँ कुरा गर्दा हामी 30-40 जना बिच कुरा हुन्छ, तर मिडियाको साथीहरूले एक ठाउँ लेखिदिनु भयो भने लाखौँको बिचमा गएको छ। यो हाम्रो खुसीको र सम्भावनाको एउटा ठुलो ढोका खोलेको हो भन्ने हामीले अनुभूति गरेका छौँ। अब हामी अलिकति कानुन सवालमा जाँदाखेरि सङ्घीय नियमावली बनेको छैन। नीति बन्यो, ऐन बन्यो। त्यो नीति र ऐनमा चाहिँ कृषि वनको कुरा उल्लेख गरेका छौँ। अब नियमावलीमा हामी एकदम लागिरहेका छौँ। प्रदेशका ऐनहरू केही प्रदेशमा आइसकेको छ, केही प्रदेशमा आउन बाँकी छ। नियमावली कुनै पनि प्रदेशमा आएको छैन। अब त्यहाँ चाहिँ कृषि वनको कुरालाई हामीले हाइलाइट गरेर अब समृद्धिको यात्रामा जानका निम्ति हामी अगाडि जाने अभियानमा छौँ। यो सवालको रूपमा अहिलेसम्म नभएको हुँदा हामीले सवालको रूपमा राख्यौँ। उद्यम व्यवस्थापन गर्ने कुराहरू अहिले झन्झटिला प्रोसेसर छन्। अब उद्यम विकास गर्ने कुरालाई सहज बनाउने कुरा हामीले गर्नुपर्छ भनिरहेका छौँ। दिगो वन व्यवस्थापनको हामीले मापदण्ड ढिलो भएको छ।
हामी त्यो छलफलमा छौँ। मैले अघि भने वन व्यवस्थापनका 3टा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र वातावरण ऐन 2076 समुदाय विरोधी छ, निरङ्कुश छ। यो अहिले पनि पञ्चायतकालीन छ। यसलाई हामीले लोकतान्त्रिक गणतन्त्रमा नल्याउँदासम्म अथवा जनताको सहभागिता बिनाको निकुञ्ज आरक्षण संरक्षण क्षेत्र आदि कल्पना गर्नु भनेको यो लोकतन्त्रको पनि विरोध हो भनेर हामीले भनेका छौँ। त्यसकारण त्यसका विरुद्धमा हामीले चाहिँ अब समुदायमुखी निकुञ्ज आरक्षण संरक्षण क्षेत्र बनाउनु पर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। यो चुनौतीको रूपमा छ। सामुदायिक वनका कार्ययोजनाका समय सकिएका छन्। त्यहाँ हामीले कृषि वन पर्यटन उद्यमका कुराहरूलाई व्यवस्थित रूपमा राख्नुपर्ने छ। पर्यटन विकासको नाममा अहिले चाहिँ सामुदायिक वनको जग्गा निजी क्षेत्रलाई दिने काम केही सरकारहरूले गरिरहनु भएको छ। त्यो छलफल चलाइरहनु भएको छ। एकातिर सामुदायिक वनको स्वायत्ततामाथि हस्तक्षेप भएको छ, त्यहाँका कृषि वनका किसानहरूमाथि हस्तक्षेप भएको छ भने अर्को चाहिँ निजी क्षेत्रलाई समुदायलाई कमजोर बनाएर केही निजी क्षेत्रलाई धनाट्य बनाउने र उनीहरू बिचमा खेल्ने जुन खालको एउटा चाहिँ गतिविधि हामीले देखेका छौँ यो अत्यन्तै चुनौतीपूर्ण छ। त्यसैले यतातिर हामीले भनिरहेका छौँ। त्यसै गरी दिगो वन व्यवस्थापन मार्फत अहिले विदेशबाट काठ आएको छ। त्यसलाई हामीले चाहिँ नेपालमै काठ उत्पादन गर्ने क्रममा हामी जानुपर्छ। हाम्रा काठ प्रशस्तमा कुहेर गएका छन्। अर्कोतिर करको दायरा सामुदायिक वन त्यहाँका किसानहरूले समुदायको विकास गरिरहेको बेलामा सरकारले जबरजस्ती करको कुरा गरेको छ। त्यो हामीले कन्ट्रोल गर्नुपर्छ। कर सामुदायिक वनमा लगाउनु हुँदैन भनेर भनेका छौँ। अब हाम्रो गन्तव्य भनेको अघि मैले भनेकै कुरालाई थप प्रभावकारी रूपमा अगाडि बढाउने, कृषि वन पर्यटन विकास गर्ने हो भने अर्को एग्रो फरेस्ट फुडको देश भनेर चिनाउनु पर्छ। अब हामीले न समुद्रका वरिपरि भएका देशले चाहिँ सी फुड भनेर चिनाउँछन् भने अब हरेकको चुलोमा हरेकको रेस्टुरेन्टमा होटलमा चाहिँ एग्रो फरेस्ट फुडको अभियान हामीले चलाउनु पर्छ। यो गर्न सक्यौँ भने अब हामीले खाने खसी भनेको यो हुनपर्छ। अर्को खसी खायौँ भने हाम्रो समृद्धि भन्दा हामी स्वास्थ्यको निम्ति सबै हिसाबले अगाडि बढ्न सकिन्छ। यति कुरा गर्दै मैले आफ्नो प्रस्तुति यही सकेँ। समय दिनुभएकोमा धन्यवाद। नमस्कार। ठाकुर सरलाई धेरै धेरै धन्यवाद। तपाईँको खसी चाहिँ खानु चाँडै पाइयो छैन। खसी अस्ति पनि हेर्नु पाइएको थियो, खानु पाइएको छैन। र तपाईँले मिडिया बुझ्नु भएको छ। कृषिले चाहिँ कृषि वन हुनुपर्छ भनिरहेको छ। कृषिपट्टि पनि अलिक समन्वयकारी भूमिकामा अलिकति बल गर्नुपर्छ कि नीतिगत तहमा भन्ने म एउटा सुझाव दिएँ होइन। यति भन्दै मैले हाम्रो अतिथि चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सहसचिव श्रीधर ग्यावली सरलाई अतिथि आसन ग्रहण गर्न अनुरोध गरेँ मैले। उहाँ आउनु भएको छ भन्ने कुरा जानकारी पाएँ मैले। र म अर्को प्रस्तुतिको लागि राष्ट्रिय भूमि अधिकार मञ्चको तर्फबाट प्रदेशको तर्फबाट पूर्ण बहादुर सुनार सरलाई मैले अनुरोध गरेँ आफ्नो प्रस्तुतिको लागि 5 मिनटमा आफ्नो व्याख्या धेरै नगरिदिकन सर्टसर्ट सारांशमा भनिदिनु होला। पूर्ण सर आउनु भएको छ? पूर्ण सरको म्युट छ कि क्या हो? पूर्ण सर तपाईँ तयारी गर्दै गर्नु होला। म अब अर्को प्रस्तुतितिर लागेँ। मैले खाद्यका लागि कृषि अभियानको तर्फबाट जीवन साई सरलाई मैले आफ्नो प्रस्तुति दिन अनुरोध गरेँ। पूर्ण सरको चाहिँ प्राविधिक केही समस्या छ जस्तो लाग्यो मलाई। तपाईँ तयारी गर्दै गर्नु होला। आज हाम्रो कार्यक्रम लाइभ छैन। म अलिकति भनिदिन्छु। मतलब हाम्रो आजको प्रोग्राम चाहिँ हाम्रो चाहिँ अनाज नेपालको चाहिँ फेसबुक पेजबाट खबरको चाहिँ अफिसियल फेसबुक पेज युट्युब र चाहिँ खबर.com बाट पनि लाइभ भइरहेछ है। खोलिरहेको छु सर। ए मनोज जी म एकचोटि स्टप गरौँ। मनोज जी दुईजनाको एकैचोटि भयो त। उता पूर्णजीले नि गर्दै गर्नु लाग्नुभयो, अर्को पनि सेयर भयो फेरि। ठिक छ ल पूर्ण सरलाई दिउँ कि म गरौँ? पूर्ण सर गर्नु त पूर्ण सर आयो भने ल। समय बचाएको खास मैले। पूर्ण सरले लिभ गर्नु भएको छ फेरि। होइन सर यसो गर्नु। अब पूर्ण सरलाई म फेरि गर्नु पाला आइहाल्छ। जीवन सरलाई मैले अनुरोध गरेँ। यहाँ सम्पूर्ण उपस्थितमा नमस्कार। सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित अतिथिज्यू लगायत सहभागी सम्पूर्णमा नमस्कार गरेर म खाद्यका लागि कृषि अभियानको तर्फबाट ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। म जीवन साई। हाम्रो खाद्यका लागि कृषि अभियानबाट शीर्षक छ जैविक कृषि र दिगो खाद्य प्रणाली खाद्यका लागि कृषि अभियान।
र म खाद्यका लागि कृषि अभियान के हो त भनेर दुई लाइनमा भन्न चाहन्छु। यो महिला साना तथा भूमिहीन किसानका साथै दिगो कृषि जलवायुका सवालहरूमाथि अनुसन्धान नीतिगत बहस जनअदालतमा कृषक किसान सङ्गठन कृषि अभियन्ता र सरकारवालाहरूको साझा अभियान हो र यो अभियान दिगो कृषिका माध्यमले कृषि प्रणाली सुधार्न तथा दिगो खाद्य प्रणाली बनाउन नीतिगत संवाद र जनचेतनाका सवालहरूमा काम गर्न सरकारदेखि सरकारवालाहरूसँग सहकार्य गर्न समर्पित रहेको छ। र हाम्रो खेतीपाती र खानाको सन्दर्भ गर्दाखेरि चाहिँ अहिले हामी कोरोनाको महामारी भोगिरहेका छौँ सबैले। कोभिड-19ले देखिएको खेतीपातीको खानाको सङ्कट देखेको छ। यसले चाहिँ अब आजै काम गरेर आजै खाने मजदुरदेखि लगेर साना कृषकहरूलाई चाहिँ यसले प्रभावित बनाएको छ र वर्तमानमा साना किसान र किसानीका अप्ठ्याराहरू रहेका छन्। र अहिले चाहिँ हाम्रो कृषि प्रणाली चाहिँ अलिकति प्रविधिदेखि लगेर बिउ मलमा परनिर्भर भएको हुनाले चाहिँ अहिलेको बन्दाबन्दीले चाहिँ त्यस्ता असर पारेको छ। विषाक्त माटो र पर्यावरणीय ह्रास र खाना र दीर्घ रोगको जोखिमहरू पनि त्यत्तिकै छ अहिलेको हाम्रो खेती प्रणाली खानपानको अवस्थाले गर्दाखेरि। र खाद्य आयात र भूराजनीतिक प्रभावहरू पनि त्यत्तिकै छ। छिमेकमा दुईवटा ठुला देशहरू छन् होइन। अब आयात सबै कुरा आयातमा निर्भर भइसकेपछि खाद्यान्नमा लगायत र कृषिका स्रोत साधनमा पनि भूराजनीतिक प्रभावहरू रहेको छ र अन्य समसामयिक सवालहरू पनि छन्। र हाम्रो सरकारले वैदेशिक लगानीका कुरा गरेको छ, मल कारखानाका कुराहरू गरेको छ। यिनी चाहिँ अहिलेका हाम्रा यो समस्याका सन्दर्भहरू म यिनीहरूलाई व्याख्या गरेन धेरै। र पर्यावरणीय कृषि र खाद्य प्रणाली किन आवश्यक छ भन्ने कुरालाई कृषि र पर्यावरण एकदमै महत्त्वपूर्ण कुरा हो होइन। पर्यावरणलाई जोगाउनको लागि कृषिलाई जोगाउनको लागि चाहिँ पर्यावरणीय कृषि र खाद्य प्रणाली चाहिँ एकदमै आवश्यक रहेको छ। र कृषि र सांस्कृतिक प्रणाली चाहिँ एकदमै हाम्रो अन्तर्सम्बन्धित रहेको छ। बिउ र मलको संस्कृतिहरू भयो, बिउ राख्ने सांस्कृतिक होइन कुन समय अनुसारको, र अनि हाम्रो मलका परम्पराहरू माथि पहाडी हिमाली क्षेत्रतिर गर्ने हुने घुम्ती पशुपालनहरू होइन, ती सबै संस्कृति र पर्यावरणसँग जोडिएको छ। त्यस्तै गरेर हाम्रो चाहिँ खेतीपाती गर्ने उत्सवहरू होइन, बाली भित्राउने, धान रोप्ने उत्सवदेखि लगेर हरेक कुराहरू अन्तर्सम्बन्धित रहेको छ। र हाम्रो खानपान प्रणाली होइन, खानपानसँग जोडिएका चाडपर्वहरू, यसले गर्दाखेरि चाहिँ हाम्रो मौसम अनुसारका चाडपर्व, मौसम अनुसारको खानपानको पहिल्यैदेखिको संस्कृति होइन अहिले चाहिँ यो सङ्कटमा रहेको छ र यसलाई चाहिँ पुनर्जागृत गर्नुपर्ने आवश्यकता रहेको छ। र यो सबै कुरा चाहिँ मानव स्वास्थ्यका सँग सम्बन्धित रहेको छ। र म यिनीहरूलाई धेरै व्याख्या गरिनँ। र अहिले चाहिँ हामी लुम्बिनी प्रदेशको कुरा गरिरहेको हुनाले चाहिँ म लुम्बिनी प्रदेशको सन्दर्भ यसमा जोड्न चाहन्छु र अहिलेको नीति तथा कार्यक्रम र बजेटसँग सम्बन्धित रहेको र अहिले चाहिँ यसलाई मैले यो तीनवटा बुदामा सकारात्मक पक्ष र यो आलोचनात्मक पक्ष भनेर अहिलेको बजेट र नीति तथा कार्यक्रमसँग चाहिँ मैले अलिकति यहाँ संक्षेपीकरण गर्न खोजेको छु। प्रत्येक वडासम्म कृषि प्राविधिकहरू खटाइने भनेर बजेट समेत छुट्याइएको छ। यो लुम्बिनी प्रदेश सरकारले यो प्रदेशभरिका सबै वडासम्म पुग्ने गरिकन यो असाध्यै सकारात्मक रहेको छ। र यसले चाहिँ यो अहिलेको अलिकति यो कृषिमा चाहिँ अलिकति प्राविधिक पक्षहरू चाहिँ वडा तल्लो तहसम्म पुग्ने हामीले अनुमान गरेको छौँ। र तर यी प्राविधिकहरू अनुदानको रसायन र विषादी मात्र वितरण गर्ने नहुन् भन्ने चाहिँ हाम्रो कामना गर्दछौँ, हाम्रो कामना छ। र करार खेती कार्यक्रम सुरु भएको छ गत आर्थिक वर्षदेखि, यो चालु आर्थिक वर्षदेखि लुम्बिनी प्रदेशमा यो निकै सकारात्मक छ। 900 हेक्टर भएकोमा 1200 हेक्टर बनाउने भनेर चाहिँ नीति तथा कार्यक्रम बजेटमा नै उल्लेख गरिएको छ। यसले यो चाहिँ निकै सकारात्मक पक्ष हो र यसले चाहिँ बाँझो जमिन र युवा बेरोजगारीलाई समस्यालाई सम्बोधन गर्नेछ भन्ने चाहिँ अपेक्षा लिएको छौँ। र ब्याज अनुदान, स्रोत केन्द्रहरूको स्थापना, यी सकारात्मक पक्षहरू हुन्। मैले संक्षेपीकरण गरेर अहिलेको नीति तथा कार्यक्रममा सकारात्मक पक्षहरू यति मात्रै प्रस्तुत गरेँ। र अहिले आलोचनात्मक पक्षहरू भनेका चाहिँ यो बजेट तथा नीति तथा कार्यक्रम लुम्बिनी प्रदेशमा यो लुम्बिनी प्रदेशको बजेट नीति तथा कार्यक्रममा कृषिमा आधुनिकीकरण, व्यावसायीकरण, स्मार्ट कृषिका कुराहरूलाई हाइलाइट गरिएको छ। तर कृषिको जग बसाउने दिगो कृषिको उल्लेख गरिएको छैन। यद्यपि रुकुम पूर्वलाई प्राङ्गारिक जिल्ला भनिएको छ
यो अहिले नीति तथा कार्यक्रम बजेटमै पनि यसलाई चाहिँ विस्तार गर्ने पनि भनिएको छ। तर हाम्रो अनुभव चाहिँ के छ भन्दाखेरि चाहिँ हामी भर्खरै कर्णाली प्रदेश अन्तर्गत चाहिँ यो प्राङ्गारिक नक्साङ्कनको कार्यक्रमले यो पहिला रुकुम एउटै जिल्ला थियो, रुकुम पश्चिमको ओडा तहसम्म पुग्दाखेरि चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ रसायन र विषादी पुगेको छ र त्योभन्दा फरक चाहिँ हाम्रो रुकुम पूर्व पनि फरक नहोला भन्ने हाम्रो अनुमान रहेको छ। र त्यसै गरेर अनि अर्को वन र कृषिको अन्तर सम्बन्ध कतै देखिएको छैन लुम्बिनी प्रदेशको बजेटमा चाहिँ। अघि हाम्रो ठाकुर सरले पनि भन्नुभएको थियो एग्रो यो अलिकति यो कृषि वनको कुराहरू चाहिँ धेरै हाइलाइट गर्नुभएको थियो। अहिले चाहिँ त्यहाँ चाहिँ छुटछुटै छ, वन र कृषि चाहिँ अन्तर सम्बन्धित छैन होइन। यो चाहिँ आलोचनात्मक पक्ष हो र वास्तवमा कृषि र वन एक अर्काका परिपूरक र दिगो पर्यावरण कृषिका आधार हुन् भन्ने कुरा चाहिँ बजेट र नीति तथा कार्यक्रमले चाहिँ त्यसलाई चाहिँ सम्झिन सकेको छैन। र 43.7% लुम्बिनी प्रदेशलाई वन जङ्गलले ढाकेको रहेछ र 9 लाख हेक्टर जमिन भएको ठाउँमा चाहिँ यो अलिकति कृषि र वन चाहिँ एकदमै यो कृषिलाई आधार बनाउने यो मेरुदण्ड बनाउने प्रदेशको भनिसकेपछि यसलाई यत्रो ठुलो लगभग 50% भूभाग वन जङ्गललाई चाहिँ छुटाउन सकिँदैन र यो एकदमै आधार हो पर्यावरणीय कृषिको। र हालसम्म पनि भूमिहीन किसानहरू पहिचान भएको छैन, पहिचान हुन सकेको छैन अलिकति पनि लुम्बिनी प्रदेशमा यकिन हुन नसकेको छैन। यो समस्याहरू त समाधान हुने कुरा त त्यस्तै हुन्। यी चाहिँ आलोचनात्मक पक्ष मुख्य मुद्दाहरू हुन्। र यति हुँदाहुँदै पनि विचारणीय पक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ सम्भावनाको हिसाबले हेर्ने हो भने प्राङ्गारिक कृषि नै नेपालको लुम्बिनी प्रदेशको व्यवसायीकरण, आधुनिकीकरण र आयात प्रतिस्थापन गर्ने पर्यटनको एउटा आधार हो होइन। प्राङ्गारिक कृषि यो जैविक कृषि बाहेक विकल्पै छैन। त्यहाँ धेरै चाहिँ स्मार्ट कृषि, स्मार्ट गाउँका कुराहरू आएका छन्, त्यस चाहिँ भित्रसम्म पसेर चाहिँ विश्लेषण गरेको छैन। आधारभूत पक्ष भनेको चाहिँ यो हो लुम्बिनी प्रदेशमा। अब मुख्य सवाल र चुनौतीहरू भनेका चाहिँ अब समय सान्दर्भिक रूपमा पर्यावरण जोगाउने र प्रवर्धन गर्ने कुराहरू चाहिँ अहिले चाहिँ मुख्य चुनौतीको रूपमा आएको छ। सांस्कृतिक खेती र रैथाने खाद्य प्रणालीको पुनर्स्थापनाको कुराहरू र यसलाई समय सान्दर्भिक रूपमा पुनर्स्थापना गर्नु चाहिँ, अनि सबल नीतिगत संस्थागत वातावरण होइन, यी सबैका लागि सहकार्य र एकताको चाहिँ अहिले मुख्य चुनौती र खाँचो रहेको छ। र सरकारको तहमा नीतिगत बहस एउटा मिस भएछ, यो मुख्य चुनौतीहरू हुन्। अब यी कुरामा चाहिँ अब खाद्यका लागि कृषि अभियानले यी समग्र रूपमा चाहिँ के काम गरिएको छ भनेर चाहिँ म देखाउन चाहन्छु। यो भनिरहँदाखेरि चाहिँ यी सन्दर्भमा खाद्यका लागि कृषि अभियानले चाहिँ सरकारको तहमा नीतिगत बहस, सुझाव र ध्यानाकर्षणहरू गराउँदै आएको छ। पहिलेदेखि नीतिगत निर्माणमा परिमार्जनमा सुझावहरू दिएको छ। खाद्य अधिकार समृद्धता ऐनको लागि वकालत गरेको छ र अङ्ग्रपन्थीमा थियो यसको वकालतको लागि खाद्यका लागि कृषि अभियान सुझाव पनि दिएको छु। नीति परिमार्जन होइन, नीति परिमार्जन पनि मस्यौदा विधेयकहरू होइन, स्थानीय सरकारहरूसम्म कर्णाली प्रदेशको त प्रत्येक स्थानीय सरकारलाई चाहिँ मस्यौदा ऐन त्यो सहजीकरणहरू गरेको थियो धेरै स्थानीय तहलाई खाद्यका लागि कृषि अभियानले होइन। र अभियानहरूमा ऐक्यबद्धता होइन, अभियानहरूमा ऐक्यबद्धता चाहिँ खाद्यका लागि कृषि अभियानले उखु किसानको आन्दोलनमा होइन ऐक्यबद्धता जनाएको थियो। राष्ट्रिय उद्यमी तथा साना किसान प्रत्यक्ष वैदेशिक लगानीको विरोध गरेको थियो खाद्यका लागि कृषि अभियानले होइन। उत्पादन किसान र समूह किसानहरूको आन्दोलनहरूमा सहभागी भएको छ। यी लगायतका अरू सामाजिक अभियानहरूमा पनि खाद्यका लागि कृषि अभियान सबैसँगै छ। प्रतिरोध आन्दोलनहरूमा पनि खाद्यका लागि कृषि अभियान चाहिँ अगाडि छ र साना किसान कृषिको हक हितका लागि। र त्यस्तै गरेर जनचेतनामूलक कार्यक्रमहरूको आयोजना र सहभागितामा पनि खाद्यका लागि कृषि अभियान अगाडि छ। विभिन्न कार्यक्रम प्रदर्शनहरूमा सहकार्य उपस्थिति गरेको छ। त्यहाँ जानकारीमूलक उपस्थितिहरू गरेको छ, रैथाने बालीदेखि लगेर त्यसको चाहिँ हाम्रो पर्यावरण विविधीकरणको होइन। विभिन्न क्षेत्रका युवाहरूसँग छलफलहरू गरेको छ होइन। जिल्लागत तहमा, क्षेत्रगत तहमा विशेष गरी कर्णाली का यस्ता बहसहरू धेरै भएका छन् होइन। त्यस्तै गरेर कृषि प्राविधिक विद्यालयहरूका विद्यार्थीहरूसँग चाहिँ अन्तर्क्रिया छलफलहरू गरेको छ। कर्णाली प्रदेशका अधिकांश लगभग सबै जस्तो कृषि प्राविधिक विद्यालयहरूमा खाद्यका लागि कृषि अभियानले चाहिँ विद्यार्थीहरूसँग परामर्श गरेको छ र उनीहरूले पढेको कृषि र देखेको कृषिको बारेमा होइन। अनि सार्वजनिक छलफलका फोरमहरूमा पनि दिगो कृषिका मुद्दाहरू सहित उपस्थित भएको छ खाद्यका लागि कृषि अभियान। र यस्तै गरेर खाद्य जनचेतनामूलक जानकारीमूलक प्रस्तुति, अन्तर्वार्ता, छलफल कार्यक्रमहरू, फेसबुक पेजबाट लाइभ प्रसारणहरू, अभियानको खाद्यका लागि कृषि अभियानको आफ्नो युट्युब च्यानलहरू होइन। यी चाहिँ खाद्यका लागि कृषि अभियानले चाहिँ निरन्तर रूपमा चाहिँ यो पर्यावरणीय कृषि, दिगो कृषि, प्राङ्गारिक कृषिको वकालत गरिरहेको छ। नीतिगत तहको चाहिँ वकालत गरिरहेको छ। र
रैथाने खेतीपाती र रैथाने खाना अभियानहरूमा पनि खाद्यका लागि कृषि अभियान अग्रपन्थीमा रहेको छ। जस्तै गरेर रैथाने खाना खेतीको वकालत र यससँग सम्बन्धित वर्ष लेखहरू जर्नलहरू प्रकाशित भएका छन्। वर्षको धेरैवटा यस्ता प्रकाशितहरू गरेर स्थानीय तहसम्म खाद्यका लागि कृषि अभियानले पुर्याएको छ। र रैथाने खाद्य साँझ कार्यक्रमका आयोजना यसका लागि सरकार, साझेदार सङ्घ संस्था, अभियानहरूसँग, मिडियाहरूसँग मिलेर गरेको छ र सिद्धिसक्यो। यो अन्तिम हो होइन। अनि त्यसो गरी चाहिँ यो खाद्य यसरी प्रवर्धन गर्दै आइरहेको छ खाद्यका लागि कृषि अभियानले। र खाद्यका लागि कृषि अभियानले अभियानका कार्यक्रमहरूमा सकभर चाहिँ अब प्रदेशतिर होइन काठमाडौँमा हुने कार्यक्रमहरू फोरमहरूमा चाहिँ सकभर चाहिँ रैथाने खानेकुरालाई प्राथमिकता त्यस्तो खानुपर्छ भने त्यस्तो खानाहरू उपलब्ध पनि गराउने कोसिस गरेको छ सकेसम्म होइन। यति नै हो। मेरो प्रस्तुति सक्न सकेँ। धन्यवाद सुनिदिनु भएको। अब म राष्ट्रिय भूमि अधिकार मञ्चको तर्फबाट पूर्णबहादुर सुनार सरलाई मैले आफ्नो प्रस्तुतिको लागि अनुरोध गरेँ। हजुर सबैलाई नमस्कार। सुनिराखेको छ सर अहिले? सुनिराखेको छ। हेलो सुनिराखेको छ। हजुर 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 यो 5 मिनेटभित्र सक्नु होला है चाँडै। हस्। जिउको खाद्य प्रणालीमा उत्पादन समूह र साना किसानको योगदान विषयक अन्तर्क्रिया कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि, सम्पूर्ण अतिथिगण र सहभागी साथीहरूमा हार्दिक अभिवादन छ। म मेरो प्रस्तुतिलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। संक्षिप्तमा म राष्ट्रिय भूमि अधिकार मञ्चको संक्षिप्त जानकारी गराउन चाहन्छु। राष्ट्रिय भूमि अधिकार मञ्च भूमि अधिकारबाट वञ्चितहरूको सङ्गठन हो। यसमा कृषि कर्म गरी जीविका चलाइरहेका तर आफ्नो जग्गा नभएका वा जग्गा भएको नभएका परिवारहरू सङ्गठित छन् र अहिले 7वटै प्रदेशमा हाम्रो सङ्गठनहरू 7वटै प्रदेशका 60 जिल्लामा हाम्रो सङ्गठन निर्माण गरिरहेको छ र यसमा स्वयंसेवी रूपमा यो सवालगत अभियानहरू भइरहेका छन्। यो हाम्रो सङ्गठन सदस्यतामा आधारित सङ्गठन भएकोले सदस्यहरूको आवश्यकतामा आधारित र सवाल केन्द्रित अभियानहरू हुने गर्दछ। अब हामीले यो खाद्य प्रणालीसँगको सम्बन्ध, भूमि अधिकार मञ्चको सम्बन्ध अनुनासिक सम्बन्ध छ भनेर हामी भन्न चाहन्छौँ अथवा त्यस्तो खालको सम्बन्ध रहेको छ। किनकि यो राष्ट्रिय भूमि अधिकार मञ्च हरेक नागरिकको सवाल जस्तो सुरक्षित आवासको सवाल हरेक नागरिकलाई चाहियो, त्यस्तै गरेर जीविका सुरक्षाको विषय पनि हामीले उठाइरहेका छौँ। यसको लागि भूमि लगायत प्राकृतिक स्रोतहरू मा सीमान्तकी समुदायको स्वामित्व र पहुँच हुनुपर्ने हाम्रो प्रमुख माग रहेको छ। भूमिमा पहुँच हुनासाथ उत्पादन वृद्धि हुने र आय स्रोतका अन्य सम्भावना पनि बढ्ने हुनाले खाद्य प्रणालीमा प्रत्यक्ष प्रभाव पर्छ। यस अर्थमा यो खाद्य प्रणालीमा चाहिँ टेवा पुर्याउने हिसाबले भूमि अधिकार मञ्चले गरिरहेका कामहरूलाई म संक्षिप्तमा जानकारी गराउन चाहन्छु गुणागत रूपमै। एकमा आफ्ना लागि आफै उत्पादन गर्ने, आफ्नो वरपर भएका जग्गा बाँझो नराख्ने, खाना खेर नफाल्ने यस्ता आचार संहिता भूमि अधिकार मञ्च को छ र त्यो आधारमा हाम्रो परिवेशको आधारमा सदस्यहरूले यसलाई अभ्यास गर्ने कामहरू हामीले गरिरहेका छौँ। त्यस्तै गरेर कृषिमा आधारित उद्यमशीलताका विषयमा सहजीकरण गर्ने काम भूमि अधिकार मञ्चले गरेको छ। स्थानीय सम्भावनाका आधारमा सामूहिक योजना बनाउने, जस्तो बाँझो जग्गाको पोखरी उपयोगमा ल्याउने कुराको अनि उत्पादन बढाउने कुराको सहजीकरण हामीले गरिरहेका छौँ। त्यस्तै गरेर प्राकृतिक स्रोतको संरक्षण र उपयोगका लागि स्थानीय तहको प्रवेश अध्ययन गरी भू उपयोग योजना बनाउन, समुदायमा आफ्नै कार्यविधि बनाउन र सो आधारमा जलवायु मैत्री कृषिका नमुना अभ्यासहरू गर्नको लागि पनि हामीले सहजीकरण गरिरहेका छौँ। अहिले पनि यो 7 प्रदेशको चाहिँ नि 14वटा पालिकामा हाम्रो यो काम भइरहेको छ र 5 नम्बरलाई हेर्ने हो भने 5 नम्बरको चाहिँ यो नवलपरासीको चाहिँ बर्दघाट, कपिलवस्तुको विजयनगर र बाँकेको कोहलपुरमा पनि यो काम भइरहेको छ। त्यस्तै गरेर यो जग्गा दर्ता प्रक्रियाको सहजीकरण गरिरहेका छौँ हामीले। जस्तो अहिले नेपाल सरकारकै नीति अनुसार गाउँ ब्लक जग्गा नाप नक्सा गर्ने कुराहरू छ। त्यस्तै गरेर नाप नक्सा गरेर पूर्जा वितरण गर्ने कार्य जो भइरहेको छ र यसमा भूमि अधिकार मञ्चले समुदाय तहमा सहज वातावरण बनाउने कामहरू गरिरहेको छ। त्यस्तै गरेर सरकारवालासँग समन्वय गर्ने र
ती काम ठाउँहरूमा उहाँहरूलाई जानकारी गराउने काम, त्यस्तै गरेर मुही हक बाँडफाँडको लागि प्रमाणहरू सङ्कलन गर्ने अनि कानुनी सहायता गर्ने कामहरू हामीले गरिरहेका छौँ। त्यस्तै गरेर भूमि सम्बन्धी समस्या समाधान आयोगसँग सम्झौता गरिकन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लग सङ्कलन, जग्गा नापजात प्रक्रियामा सघाइरहेका छौँ। यसमा भन्नुपर्दाखेरि हामीले गरिरहेको काम भनेको समुदायमा सूचनाहरू पुर्याउने, हक खुल्ने प्रमाणहरू जुटाउनको लागि सहयोग गर्ने, फरक परिवेशका आधारमा जस्तो कहीँ छ भने त्यो परिवेशको आधारमा आयोगलाई जानकारी गराउने कामहरू हामीले गरिरहेका छौँ। साथै स्थानीय सहजीकरण समितिको कार्यविधिहरूको मस्यौदाहरू बनाउने काममा सहयोगहरू गर्ने अथवा सुझावहरू पठाउने कामहरू हामीले गरिरहेका छौँ। र अहिले हामीले सरसर्ती हेर्दाखेरि 22 वटा पालिकाको 167 वडा तहमा मञ्चले आयोगको काममा प्रत्यक्ष रूपमा सहयोग गरिरहेको छ। त्यस्तै गरेर प्राकृतिक प्रकोप पीडित र अन्य कारणले जोखिममा रहेका परिवारको पुनर्स्थापना तथा खाद्य अधिकारको लागि टोल तहमा स्वयंसेवक परिचालन गर्ने, राहत जुटाउने, ओकालत जागरण चलाउने कामहरू हामीले गरिरहेका छौँ। त्यो हाम्रो हामीले गरिरहेको काम हो। त्यस्तै गरेर अबको चाहिने बाटोलाई भन्नुपर्दाखेरि उत्पादनका स्रोत भूमि सीमान्तरित समुदायको अधिकार सुनिश्चित गरिने कुरा सबैको साझा र प्राथमिकताको मुद्दा बन्नुपर्छ। यसो भएमा उत्पादन वृद्धि हुनुको साथै खाद्य सम्प्रभुताको जुन संवैधानिक अधिकार छ त्यो कार्यान्वयन हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। त्यस्तै गरेर भूमि व्यवस्था र कृषि प्रवर्धनका लागि व्यवहारिक रूपमा स्थानीय तह उपयुक्त सरकार हो। हामीले यो जुन 3 तहको सरकार छ यसमा कृषि र भूमिका हिसाबले सबैभन्दा उपयुक्त सरकार भनेको स्थानीय सरकारलाई हामी मान्छौँ र सबै साइड यसमा प्रष्ट हुनुहुन्छ। जस्तो अलि ठुला योजनाहरू जस्तो सिँचाइ, विद्युत, सडक बाहेकका जति पनि योजनाहरू छन्, जस्तो शिक्षा, स्वास्थ्यका कुराहरू पनि त्यसको सँगसँगै भूमि र कृषिको कुरालाई त अझ केन्द्र स्थानीय तहमा नै राखेर भनौँ न, मुख्य रूपमै राखेर चाहिँ नि योजना सम्पन्न गर्ने अधिकार, त्यस्तै गरेर चाहिँ त्यसलाई चाहिँ क्षमतावान बनाउने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा क्षमतावान स्थानीय तहलाई नै बनाउनु पर्छ। भूमि र कृषिसँग सम्बन्धित संरचनाहरू स्थानीय तहमा नै अबको दिनमा हुनुपर्दछ भन्ने हाम्रो बुझाइरहेको छ, हुनुपर्दछ। त्यस्तै गरेर हाम्रो भूगोल, जमिनको उत्पादन क्षमता अनि विविध ठाउँको चालचलन छ, खानपान छ, संस्कार छ, यो फरक छन्। त्यसैले गर्दाखेरि हजुर सर अब सिद्ध्याउँदैछु। त्यसले गर्दाखेरि सङ्घीय वा प्रदेश सरकारले बनाएको भूमि र कृषि सम्बन्धी नीति योजना सबै ठाउँमा समान ढङ्गले लागू नहुन सक्छ अथवा लागू गर्न एकदमै कठिन छ। त्यसकारण स्थानीय परिवेशका आधारमा कृषि नीतिलाई विविधीकरण गरिनुपर्छ। अब त्यस्तै सरकारले केही सकारात्मक नीति र योजनाहरू ल्याएको छ, जस्तो गाउँ बलक जग्गा दर्ता, मोहिनी हक बाँडफाँड, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने, सामूहिक खेती गर्ने, स्थानीय सिप, क्षमता, सृजनशीलताको होइन यस्तो खालको नीति छ। र त्यसको लागि स्थानीय सिप, क्षमता, सृजनशीलताको उपयोग जस्ता विषयलाई स्थानीय सरकार, समुदाय र सामाजिक संस्थाको सहयोगमा समेत सहकार्यमा कार्यान्वयन गरिनु पर्दछ अबको दिनमा। त्यस्तै गरेर कृषिका लागि विभिन्न विधि योजना छन्, तर त्यसको दिगो व्यवस्थापन हुन सकिरहेको छैन। बिउ दिएको ठाउँमा सम्भावना जोखिम अध्ययन हुन जरुरी छ होइन। कहिलेकाहीँ बिउ मात्रै दिने तर त्यो बिउ फल्छ कि फल्दैन अथवा त्यो उम्रिन्छ कि उम्रिन्न भन्ने कुराहरू चाहिँ फेरि ग्यारेन्टी हुने। यसकारण त्यहाँ बिउको सँगसँगै बिउ, मलका सब्सिडीका कुराहरू होलान्, त्यसको साथै सम्भावित जोखिमहरू के छन् त्यो पनि अबको दिनमा त्यो प्रमुख रूपमा विश्लेषण गरेर जानुपर्छ। र त्यसो भयो भने मात्रै एउटा हाम्रो यो दिगो खाद्यको कुराहरू सम्भव हुन सक्छ भन्ने कुरा हाम्रो सिकाइको रूपमा रहेको छ। त्यस्तै गरेर एक बार चारा खाना चार भन्ने जुन स्वास्थ्य सन्देश छ त्यो व्यावहारिक रूपमा बनाउने गरिकन कृषि उत्पादन र भूमि व्यवस्थापनको योजना बनाई कार्यान्वयन गरिनु पर्दछ। र यी सबै कार्य गर्दाखेरि हामीले चाहिँ नि यो अब जैविक रूपले खेती गर्ने अथवा जलवायु अनुकूलित खेती गर्ने कुरालाई पनि हामीले एकदमै प्रष्ट भएर अहिले सरकारका सर तपाईँलाई धन्यवाद।
हस् सर, ल धन्यवाद। हस् हस्, ल ल। जस्तो आज यस प्रोग्राममा जस्तो अब राष्ट्रिय कृषक समूह महासङ्घ, सामुदायिक वनउपभोक्ता महासङ्घ, राष्ट्रिय भूमि अधिकार मञ्च, खाद्यको लागि कृषि अभियान, अनाज नेपाल जस्तो अब सर कस्तो म्युट गरिदिनु न। 9 महिना छोड्दै 1 वर्ष 6 महिनाको दिने कि भने त्यस्तो हुनु पर्ने हैन। हल्ला भइरहेछ। श्रीधर सर आइसक्नु भएको छ। हुन्छ मैले जस्तो यो जस्तो मैले भने यो जस्तो 5-6 वटा यो कृषिसँग रिलेटेड भूमि वन सबै खालको साथीहरू हुनुहुन्छ। यसमा चाहिँ जस्तो अब सरकारले गर्नुपर्ने सरकारले हो, तर सरकारले गरि नरहँदाखेरि हामीले एउटा वान डोर सिस्टमबाट चाहिँ हामीले एउटा इन्टरनली पनि हामीले प्राइभेट सेक्टरमा पनि एउटा केही न केही हामीले नमुना योजना बनाएर हामी दियौँ भने पक्कै पनि बिस्तारै बिस्तारै लागु हुन्छ होला भन्ने मैले अपेक्षा सुझाव दिन चाहन्छु। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब हामी जति पनि यो हामी आज संस्था छौँ उहाँहरूले चाहिँ पहिले के छ भन्दाखेरि अब अलिकति कोठामा अथवा सीमित ठाउँमा मात्रै यस्ता प्रोग्रामहरू थियो। अब अहिले चाहिँ विभिन्न गतिविधि भइरहेछ। जस्तो हामी कृषिमा लेख्ने पत्रकारहरू पनि ठुलो सङ्ख्यामा आइसकेका छौँ, कृषिका मिडिया पनि छ। तपाईँहरू यस्ता मास मिडियालाई पनि प्रयोग गर्दै जानुभयो र आफ्नो कुरालाई बाहिर ल्याउँदै जानु भने पक्कै पनि यस्ता कुरा सुनाइ हुँदै जान्छ। किन भन्दा हाम्रो हरेक मिडियाले राजनीतिक बढी न्युज दिने कारणले चाहिँ के हुन्छ भने हाम्रो हरेक चिया पसल होस् जहाँ होस् हाम्रो राजनीतिक गफ हुन्छ। त्यस कारणले हामीले कृषिका कन्टेन्टहरू सकेसम्म बाहिर फालेर चाहिँ मास मिडिया प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। यसै सन्दर्भमा अब हामी पत्रकारहरू अब यसको विज्ञ त नहोला, तर हाम्रो अनाजको अध्यक्ष हाम्रो किरणजीलाई चाहिँ मैले यही विषयमा हामीले चाहिँ यो कृषिका विभिन्न स्टेक होल्डर साथीहरूसँग उहाँहरूका मुद्दालाई उहाँहरूको आवाजलाई कसरी मास मिडियामा कसरी लान सक्छौँ, के गर्दा चाहिँ प्रभावकारी हुन्छ, उहाँहरूको सुनाइ हुन्छ भन्ने कुरामा केन्द्रित रहेर चाहिँ आफ्नो धारणा राखिदिनु म अनुरोध गरेँ। धन्यवाद मनोजजी। म छोटो तोकेकै समयभित्र अझ अलि छिटो सकिने गरी आफ्नो धारणा राख्नेछु। कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, सरकारवाला चाहिँ सङ्घ संस्था, हामी आयोजक सबै संस्थाका चाहिँ प्रतिनिधि प्रमुख सबै र यहाँ प्रत्यक्ष रूपमा जुमभित्र चाहिँ सहभागी हुनुभएका र अप्रत्यक्ष रूपमा हाम्रो लाइभलाई हेर्नुभएका सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु। सुरुमा म अलिकति अनाजको बारेमा केही कुरा राख्न चाहन्छु। हामीले योभन्दा अगाडि पनि प्रोग्राम गरिरहेछौँ। यो लाइभ दोहोऱ्याएर हेर्नु हुनेले चाहिँ बोर लाग्ला, त्यही भएर धेरै म कुरा राखिनँ कि अनाज हामीले एसोसिएसन अफ नेपाली एग्रिकल्चरल जर्नालिस्ट हो, हाम्रो फुल नेम चाहिँ एसोसिएसन अफ नेपाली एग्रिकल्चरल जर्नालिस्ट। यसलाई हामीले छोटकरीमा चाहिँ एउटा अक्षर लिएर आउँदाखेरि अनाज भएको छ। र अनाज यसमा मामिलामा चाहिँ हामी अनाज राख्यौँ कि हामी खाद्य कृषिका चाहिँ मुद्दाहरू सवालहरूलाई उठाउने पत्रकारहरूलाई को क्षमता अभिवृद्धि गर्नलाई र समग्र कृषि सञ्चारलाई चाहिँ एउटा व्यवस्थित गर्नको लागि हामीले पनि केही भूमिका खेल्नुपर्छ संस्थागत हिसाबले भनेर गठन गरिएको संस्था हो। र हामीले लेख्ने समाचार चाहिँ गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म हुन्छ। र लेख्ने मात्र नभनौँ, अहिले कृषि पत्रकारिताको हेर्दाखेरि हामी थप अध्ययनहरू त गरिरहेछौँ, प्रदेशमा कसरी भइरहेछ, जिल्लामा कसरी भनेर। अहिलेको अवस्थामा हेऱ्यो भने मूलधारका पत्र पत्रिकामा चाहिँ कृषिविदलाई छुट्टै स्थान दिएर लेख्ने चलन छ, त्यो राम्रो पक्ष छ। मूलधारका पत्रिका मिडियाहरूले, अनलाइनहरूले, टिभीहरूले त्यसलाई स्थान दिएको छन्, त्यो राम्रो पक्ष छ। र मूलधारमा चाहिँ कम्तीमा काठमाडौँमा गने भने चाहिँ 25-30 जना 40 जना मान्छे गर्न सकिने पत्रकार छन्। त्यसो हुँदा प्रदेश हुँदै जिल्ला तहसम्म कृषिमा लेख्ने पत्रकारहरूको चाहिँ सङ्ख्या बढ्दैछ। र हामीले कृषि आफै लेख्ने, छुट्टै लेख्ने र सँगसँगै चाहिँ कृषि बाहेकका समाचार लेख्नेले पनि हामी त्यो समाचारहरू, कृषिका समाचार लेखिरहेछौँ। अघि ठाकुर सरले देखाउनु भयो, अघिल्लो प्रेजेन्टेसनमा गयो भने म धेरै त्यता गइनँ। र जुन सन्दर्भ छ हाम्रो यो खाद्य प्रणाली सम्मेलनको सन्दर्भमा हामीले खाद्यमा केन्द्रित भएर गरिरहेछौँ। यहाँ त अरूका मात्र होइन, कृषिमा लेख्ने, कलम चलाउनेहरूका खाद्य अधिकारको कुरा पनि गर्ने बेला भइसकेको छ। त्यसले गर्दाखेरि अरूका कुरा लेख्ने पत्रकारहरूलाई पनि बचाउँदै लानु पर्यो कि धेरै पत्रकार हुनुहुन्छ, कृषिमा गरेका अन्त गरेका पनि पत्रकारहरू गएर खेतीपातीमा कोही विदेश जानुपर्छ, कता पलायन हुने धेरै देखिया छ। त्यसले गर्दाखेरि हामी चाहिँ कृषि पत्रकारिता गर्ने पलायन हुन नपरोस् भन्ने एउटा चाहिँ यो अभियानमा छौँ र हामी समन्वयकारी भूमिकामा रहनुपर्छ भनेर हामी पनि यो आयोजकको हिसाबले जोडिया हौँ। खास गरी र हामीले गर्ने पत्रकारितालाई तपाईँहरू सरकारवाला सबैले जसले यो हेर्दै हुनुहुन्छ, सबै सरकारवालाहरू हुनुहुन्छ र कृषि आफै प्राविधिक विषय हो।
कृषिका समाचार यतिकै लेखिँदैन, बुझेर लेख्नुपर्छ। कृषि वनका कुरा, कृषि चाहिँ का मूल्य श्रृङ्खलाका कुराहरू, प्राविधिक कुराहरू हुन्छन्। एउटा कमोडिटीको प्राविधिक कुरो छ। तपाईँ दुधमा मात्र जानुभयो भने कोलिफर्मदेखि लिएर तपाईँको चाहिँ फ्याट एसएनएफका कुराहरू आउँछन्, त्यसका मापदण्डका कुरा आउँछन्। खाद्य प्रणालीका हरेकमा विषादीका छुट्टै छ। तपाईँको धेरै प्रसङ्गहरू चाहिँ हामी प्राविधिक रूपमा बुझिकन लेख्नुपर्ने हुन्छ। अहिलेसम्म कृषि पत्रकारिता अरू पत्रकारिता जस्तो चाहिँ यो एकदम पपुलारिटी भाइरलवाला पत्रकारितामा गएर बिग्रेको एटलिस्ट छैन। अझै समय छ। होइन भने तपाईँको अहिले हेर्नुहोस्, हिजो बाढी पहिरो आएको समाचार कसरी आएर हामीलाई हेरास भइरहेको छ न्युजले गर्दाखेरि। त्यसले गर्दाखेरि यो आतङ्कबाट जोगिन पनि कम्तीमा जिल्लामा, प्रदेश तहमा, स्थानीय तहमा कृषि पत्रकारहरू हुनुपर्छ र उनीहरूको क्षमता अभिवृद्धिको लागि काम हुनुपर्छ भन्ने हाम्रो धारणा छ र त्यसकै लागि हामी लबिङ गर्छौँ। र तपाईँहरू सबैलाई एउटा अनुरोध पनि गर्न चाहन्छु यो फोरम मौका पारे बेलामा कि निजी क्षेत्र होस् या सरकारी क्षेत्र होस्, कृषिमा काम गर्ने पत्रकारको क्षमता अभिवृद्धि, कृषि नै भनेर चलाउने मिडियाहरूको लाई पनि सपोर्ट हुनुपर्छ, क्षमता अभिवृद्धिको काम गर्नुपर्छ। र कृषिलाई प्रायोरिटी दिने अन्य मिडियाहरू छन्, उनीहरूको लागि पनि सोचिदिनुपर्छ स्टेक होल्डरले भन्ने चाहिँ मलाई लाग्छ। मनोजले चाहिँ क्वेसन राख्न अहिले यतातिर भन्न खोज्नुमा जोड दिनुभएको कुरा पनि यही थियो। र समग्रमा हामी कृषिमा लेख्ने पत्रकारहरूको अब क्षमता अभिवृद्धिको काम त गरिरहेको छौँ। हामी लगत्तै हामी एउटा तालिम पनि आयोजन गर्दैछौँ जिल्लाव्यापी रूपमा, प्रदेशव्यापी रूपमा। र हामी यो सञ्चार, समग्र कृषि सञ्चारमा हामीले मात्रै गरेर हुँदैन, तपाईँहरू सब स्टेक होल्डर हुनुहुन्छ, तपाईँहरूको साथ सहयोगले हामी सबै मिलेर खाद्य प्रणाली सुधारको कामहरू गर्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। हामी त्यसमा साथ सहयोग दिन तयार छौँ। र यो कार्यक्रममा यहाँ दुई शब्द राख्ने मौका दिनुभयो मनोजजी। समयभित्र सकेँ होला, धन्यवाद। हस्, धन्यवाद किरणजी। अब हाम्रो प्रस्तुति चाहिँ सकिएको छ। अब हामी ढिला नगरिकन हाम्रो वक्ताहरू अतिथिहरूलाई चाहिँ अब आफ्नो कुराहरू राख्न चाहिँ म अनुरोध गर्दछु। हाम्रो लुम्बिनी प्रदेश मात्रै नभएर सिङ्गो तराई क्षेत्रमै अब अलिकति किसानसँग नजिकै बसेर चाहिँ काम गर्नुहुने हाम्रो देव धवल हुन्छ। उहाँ चाहिँ अब अलिकति उहाँको सङ्गठन पनि छ होइन। देव धवलजीलाई आफ्नो कुरा राखिदिनु, 3 मिनटभित्र आफ्नो कुरा राखिदिनु म अनुरोध गर्दछु। अलिक पोइन्टली चाहिँ भनिदिनु होला। धन्यवाद मनोजजी। मैले यहाँ सम्बोधन गरिनँ, आफ्नो परिचय पनि थोरै भनिदिनु, ब्याकग्राउन्ड पनि, त्यसपछि तपाईँले आफ्नो कुरा राख्नु न। ए हुन्छ सर, धन्यवाद। मैले यहाँ सम्बोधन चाहिँ गरिनँ, समय थोरै छ होइन। हामीले राष्ट्रिय कृषक महासङ्घ अन्तर्गत कृषक सहयोगी संस्थाहरू स्थापना गरेर अहिले 22वटा जिल्लामा कार्यरत छौँ। र यसमा जम्मै प्राविधिक साथीहरू, कृषि, पशु लगायतका, माटो लगायतका प्राविधिक साथीहरू, जुन हामी कृषकसँग सम्बन्धित साथीहरू छौँ, सबै मिलेर यो संस्था हामीले खोलेको हौँ। र प्रत्येक जिल्लामा छुट्टा छुट्टै दर्ता प्रणाली अनुसार नै हामीले काम गरेछौँ। र यसको प्रक्रिया पनि लामो नै छ। अनि त्यसको विषयमा हजुरहरूले गुगलमा सर्च गरेर पनि डिटेलमा हेर्न सक्नुहुन्छ। मैले आजको जुन यो हाम्रो प्रदेश नम्बर 5 को विषयमा जुन कृषिका कुराहरू उठे, सबै साथीहरूको मैले वक्तव्यहरू सुन्न हेर्न पाएन, किनभने म खेतमा थिएँ। खेतबाट आउने बेलामा नेट एकदम राम्रो काम गरेको थिएन, यो मौसमको गडबडीले गर्दा पनि हुनसक्छ। तसर्थ हामीले जुन अहिले काम गर्दैछौँ, राष्ट्रिय कृषक महासङ्घले 22वटा जिल्लामा जुन कार्यरत छ अहिले, त्यसमा प्राविधिक साथीहरूलाई हामीले जुन जोडेको छौँ, त्यसमा हामीले जुन संरचना बनाएका छौँ त्यो वैज्ञानिक दृष्टिकोणले बनाइएको छ। परम्परागत खेती पद्धतिलाई छोडेर हामीले आधुनिक खेती प्रणालीमा जानुपर्छ र नेपाललाई विश्वकै नमुनाको रूपमा, प्रयोगशालाको रूपमा अथवा विश्वकै नमुना कृषि प्रणालीको रूपमा, कृषक विकासको रूपमा लैजानुपर्छ। हामीले कृषि विकास अथवा कृषि प्रधान देश भन्नुभन्दा पनि कृषक विकास देश भन्ने अवस्था सिर्जना गर्नुपर्छ र कृषक प्रधान देश लागू गर्नुपर्छ। कृषि भनेको कुन शब्दलाई जोड्ने त? पशुलाई, पन्छीलाई छुट्टा छुट्टै जोड्दाखेरि, सबैलाई सम्बोधन गर्दाखेरि एकदम अनमोल हुने किसिमको एउटा अवधारणा नै छ नेपालको। त्यसमाथि पनि नेपाललाई कृषि प्रधान देश भन्ने, तर कृषिमा बजेट चाहिँ फेरि 2% पनि छुट्याउन गाह्रो मान्ने नेपाल सरकार हाम्रो, त्यस्तो छ अवस्था। जबकि नेपालमा कृषि क्षेत्रबाटै अहिलेसम्म सबैभन्दा बढी जिडिपी जुन हाम्रो नेपाल सरकारको आय हो 27% अहिले पनि नेपाल सरकारले कृषि क्षेत्रबाटै पाइरहेको छ। तैपनि कृषि क्षेत्रमा लगानी गर्दाखेरि 2% पनि लगानी गर्न सकिरहेको छैन। अहिलेको प्रदेशहरू, सबै प्रदेशको समग्र बजेट हेर्दाखेरि चान्चुन 12% जति कृषिमा लगानी गरेको जस्तो देखिन्छ। तर ती सबै बजेटहरू पनि अब आफ्नो भनौटे किसिमका, अब जुन किसानसम्म निष्पक्ष किसानसँग पुग्नु पर्ने हो त्यो पुग्न सकिरहेको छैन। अघि नै सरले उठाउनु भयो कृषि मिडियाहरू नेपालमा अब सुस्तरी
प्रगति गर्दैछन् र अब कृषकहरूको माझमा मिडियाहरू पुग्दैछन् र सञ्चारहरूका कुराहरू अब गाउँघरतिर पुग्दैछन्, एकदम जायज कुराहरू हुन्। किनभने अब सुस्तरी नेपालमा कृषि सम्बन्धी जुन पत्रकारिताको अवधारणा छ, किसानसम्म पुग्नुपर्ने सूचना हो, सुस्तरी पुगिरहेको छ। तर यथार्थमा जुन 100% किसानसम्म सूचना पुग्नुपर्ने हो त्यो अहिले पुग्न सकेको छैन। त्यो सूचना पुर्याउने माध्यम हाम्रा पत्रकार साथीहरू मात्रै नभएर कृषक, अगुवा, प्राविधिक लगायतका सबै साथीहरूको हो। र अघि नै एकजना हाम्रो साथीले उठाउनु भएको थियो थोरै कुरा, कृषि प्राविधिक जुन हाम्रो प्रत्येक वाडामा र पालिकामा जुन कृषि प्राविधिक अथवा पशु प्राविधिक राख्ने कुरा प्रदेश 5ले जुन ल्याएको छ, त्यसको लागि बजेट पनि विनियोजन गरेको छ, त्यो एकदम स्वागत योग्य छ। तर आगामी पछिल्ला दिनमा जुन पहिलाका दिनमा कृषि प्राविधिकहरू राख्दाखेरि जुन अन्नौलता देखिएको थियो, कृषि प्राविधिकहरूको काम, कर्तव्य, अधिकारका कुराहरू थिए, जुन प्राविधिकहरू गएर गाउँघरमा अब किसानसँग हुलमिल गरेर काम गर्नु ठाउँमा कृषि प्राविधिकलाई गाउँका मान्छेले मेरो वाडाको यो प्राविधिक हो भनेर चिन्न नसक्ने अवस्था अहिलेसम्म सिर्जना छ। म अहिले ओमसतिया गाउँपालिका वडा नम्बर 6 को बासिन्दा हो, तर वडा नम्बर 6 मा रहेको प्राविधिक नारायण चौधरीलाई नै सबैले, यहाँका सबै वडाका कृषकहरूले चिन्दैनन्। नचिन्नुको अवस्था के त, उनलाई अब किसान माझमा गएर, किसानको समक्षमा गएर किसानलाई सेवा सुविधा दिने, कृषकहरूको लागि योजना बनाइदिने, व्यवसायीकरणको योजनाहरू बनाइदिने र नेपालमा भएको जुन हाम्रो भनौँ न उनको मात्रै गल्ती होइन कि अब नेपाल सरकारले जुन तरिका, जुन नीति, जुन नियम अनुसार बनाएर जुन खटाएको छ त्यो अनुरूप यदि काम गर्न सक्ने अवस्था सिर्जना गर्न सकेन भने प्राविधिक खटाउनुको कुनै अर्थै हुँदैन। त्यस्तै यदि हामीले नेपालले, सिङ्गै नेपाललाई, हामी सबैलाई थाहा छ कि नेपालको भौगोलिक विविधता, नेपालको वातावरणीय विविधताले गर्दा विश्वमा पाइने हावापानी नेपालमा पाउन सकिन्छ भने विश्वमा गरिने खेती, पशुपालन, पन्छी पालन लगायतका विभिन्न उत्पादनमूलक कामहरू त हामी नेपालमा गर्न सक्छौँ नि, त्यति त हामी सक्षम छौँ। तर त्यो हामीले किसानले भएको कुरालाई अलिकति भनिदिनु होला छोटोमा। कृषकले अहिले तत्कालको समस्या यदि हामीले लिने हो भने अहिले धान खेती तराईतिर एकदमै धान खेतीको चटारो परेको छ र धान खेती गर्नको लागि जुन अहिले चाहिने आवश्यक मल, जुन हाम्रो नेपाल सरकारका विभिन्न निकायले हामीले मल व्यवस्थापन गरेछौँ, त्यो भनाइमा मात्रै सीमित भएको अवस्था देखिएको छ। मैले नै मलको लागि 4 दिनदेखि दुरिरहेको थिएँ, तर अझै पनि मल पाएको छैन, तैपनि रोपाई बिना मलकै गरिरहेको छु। त्यस्तै अवस्था बिउ खोज्ने बेलामा पनि थियो र यो हामीले भन्नुभन्दा पनि गर्नुमा जोड दिनुपर्छ। र हाम्रो पूर्व मन्त्री पद्मा अर्यालजीले पनि भन्नुभएको थियो हामीले मल स्टकमा राखिसकेका छौँ, स्टकमा राखिएको मल त खोइ कता गयो त्यो त थाहै भएन। तर पनि उहाँहरूले भनाइ भन्दा पनि गराइमा जोड दिनुभयो भने पक्कै पनि राम्रो काम गर्न सकिन्छ। र आउने दिनमा किसानहरूको समस्या हामी सबैलाई थाहा भएकै हो, नभएको होइन, तर त्यसलाई समाधान गर्नको लागि हामी सबैले एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। हस्त धन्यवाद। धन्यवाद देवजी। अब हाम्रो चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट चाहिँ हाम्रो श्रीधर सर आइसक्नु भएको छ, उहाँलाई फेरि अतिथि आसन ग्रहण गर्न अनुरोध गरेँ मैले। र यति भन्दै फेरि अर्को मन्तव्यको पालो छ। राष्ट्रिय कृषक समूह महासङ्घ लुम्बिनी प्रदेश कार्य समितिको अध्यक्ष सर्वजित विष्टलाई मैले अनुरोध गरेँ, छोटो 3 मिनटमा सकाइदिनु होला आफ्नो भनाइहरू। सर्वजित सर आउनु भएको छ? आउनु भएको छ सर, उहाँको म्युट छ, अनम्युट गर्नु होला सर। सर्वजित सर सर्वजित सर सुन्नु भएको छ हामीलाई? उहाँ हुनुहुन्छ यहाँ, हुन चाहिँ म के अरे आउनु भएको छैन है। म अर्को वक्तामा गएँ, प्रतिमाजीले उहाँलाई सम्बोधन गरिदिनु होला। नागरिक समाजको तर्फबाट डम्बर सुनार सर। डम्बर सर हुनुहुन्छ सर, उहाँ पनि हुनुहुन्छ। के भयो सरहरूले आफ्नो माइक अनम्युट गरिदिनु न, बोल्ने जसको वक्ता हुन्छ उहाँले चाहिँ अनम्युट गरिदिनु भयो हुन्थ्यो। हेलो सर, नमस्कार। नमस्कार। सर्वजित सर नै आउनुभयो हजुर। ल हुन्छ हजुर। नमस्कार। अनुरोध गर्छु म। आजको अध्यक्षज्यू,
प्रमुख अतिथि अतिथिगण सबैमा जय किसान। यो मैले यो कृषि सानो किसान उसको बारेमा कुराहरू त लगभग धेरै कुराहरू त आइसकेका छ, त्यही पनि मैले आफ्नो छोटो भनाइ राख्न गइरहेको छु। हजुरले म भन्दा पनि हुन्छ, त्यति बोल्ने उ भएन भने। यो कृषि व्यवसायलाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा यो कृषि खाद्यान्न बढाउनको लागि यो कृषकहरूलाई एक त यो 3 गरिब किसान पनि छ, त्यसपछि यो मध्यम किसान छ, ठुलो किसान छ। यो किसान परिचय पत्रको अति आवश्यक थियो। यो सुरुमा त्यही पहिला वितरण गर्यो, त्यसपछि रोकआउट भयो। यो किनभने जसले वास्तविक किसान गर्छ त्यसले चाहिँ अनुदान पाएको छैन। अनि यो रासायनिक मल भन्दा पनि यो प्राकृतिक मलको लागि अलिकति विषादी कम गर्ने जैविक कुराहरू पनि अघि राख्नु भएको थियो। त्यही पनि यसलाई कसरी कम गर्ने, प्राकृतिक मललाई कसरी अलिकति त्यसलाई चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। अनि यो हाम्रो जिल्ला भनौँ, हाम्रो जिल्ला मात्र नभएर भारतसँग सिमाना जोडिएका जिल्लाहरूमा यो हामीले उत्पादन गर्छौँ। यो त खुल्ला सिमाना भएको कारणले गर्दाखेरि उताका केही सहुलियत उसमा चाहिँ भारतमा अब त्यहाँ धेरै सहुलियत दिएको छ किसानहरूलाई। त्यहाँबाट तरकारीहरू, अन्य बिउ बिजनहरू सबै चाहिँ भारतबाट आउने गरेको छ। यसमा केही रोकावट पनि छैन। यहाँको उत्पादन गर्छ, अब लोन लियो अनि चाहिँ उत्पादन गर्छ, त्यो चाहिँ त्यो किसान डुब्ने भइरहेछ अहिले। अब लकडाउनमै पनि अहिले धेरै यहाँ किसानहरू कयौँ क्षति भएको छ बिक्री नभएर। यो यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? अनि बिउ बिजनको कार्यक्रमको लागि यो हामी हाइब्रिड बिउ बिजन, विदेशी बिउ बिजन मात्र यहाँ प्रयोग गर्ने गरेका छौँ बढी जस्तो। हामीले बिउ बिजन यही आफ्नै पुरानो बिउ बिजनलाई कसरी त्यसलाई चाहिँ बढाउन दिन सकिन्छ, त्यसलाई त्यो कार्यक्रम लिएर हुने हो कि कसरी गर्नुपर्ने हो? यो अहिले अब 45 दिनमा ब्रोइलर कुखुराकै कुरा गरौँ, 45 दिन तयार हुन्छ। विभिन्न त्यो औषधि अब विभिन्न चाहिँ 45 दिन तयार हुन्छ। त्यस्तै किसिमको यो प्रत्येक तरकारीहरू भयो, यो धान भयो, मकै, गहुँ सब यो हाइब्रिड विदेशी बिउ मात्र यहाँ आएको छ। विभिन्न रोगहरू पनि पैदा भएका छन्। यो बिउ बिजनको कार्यक्रमलाई अलि कसरी गर्न सकिन्छ भन्ने मेरो अनुरोध हो। त्यसपछि कृषि यन्त्रीकरणहरू पनि अति खाँचो छ। यसलाई चाहिँ यो कृषि यन्त्रीकरण कार्यक्रम यो प्रदेशबाट गत 2 वर्ष अगाडि चाहिँ कार्यक्रम आएको थियो। अब यो कार्यक्रम आएको छैन। यसको लागि पनि कृषि वैज्ञानिक तरिकाले गर्ने कार्यक्रम गर्नु पाए हुन्थ्यो। खाद्यलाई कसरी अब बढाउन सकिन्छ, हामीले सबै चिजहरू हुनु जरुरी छ। अब हाम्रो सङ्गठन भनेको 5वटा जिल्लामा छ। यो नयाँ संरचना अनुसार अब पाल्पा, दाङ, बाँके, अर्घाखाँची, बर्दिया हाम्रो किसान महासङ्घ सक्रिय छ। यसमा नयाँ संरचना अनुसार यो 75 सालमा हामीहरू लगभग प्रदेश स्तरीय गठन भएको थियो र यसमा हामीले किसानको हकहितको लागि विभिन्न उसमा चाहिँ कुरा उठाएका छौँ। मन्त्रालयसँग पनि कुरा गरेको हो, कार्यक्रम पनि गरेको। यो लकडाउनले गर्दाखेरि कार्यक्रम गर्न सकेन। त्यही पनि यस माध्यमबाट कुरा राख्नु पाउँदा अब खुसी लागेको छ। यसमा जुन ठाउँमा सिँचाइ सानो ट्युबवेल भन्छ, यो बोर्डिङहरू गरेको ठाउँमा त्यहाँ चाहिँ कृषि मिटर यहाँ दिन र विद्युतको लाइन, यो विद्युत कार्यालयले के गरेको छ भने यो लाइन दिया छैन। यहाँ कहीँ यहाँ डेलिगेसन पनि गयो, त्यहाँ निवेदन दर्ता पनि गरियो, कृषि मिटरहरू दिया छैन। अब
छिटो छरितो कृषि मिटोको लागि पनि मैले अनुरोध गरेँ। हुन्छ सर्वजी सर, हस् धन्यवाद तपाईँलाई। हस् नमस्कार सर। अलिकति साथीहरूले अब वक्ताहरूले चाहिँ सकेसम्म अलिकति हाम्रो विषयगत छलफल गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। विषयमा हाम्रो जे आज जे विषयमा हामी छलफल गर्दैछौँ त्यो विषयमा अलिकति भनिदिनु भयो राम्रो हुन्छ। यो किसानका कमन कुराहरू सबैले दोहोऱ्याइराख्नु जरुरी छैन, किन धेरै थाहा भएको कुराहरूलाई हामी किन दोहोऱ्याइराख्ने होइन, सबैलाई थाहा भएको कुराहरू होइन। र आफ्नो नयाँ कुरा केही एउटा हामी के गर्न सक्छौँ कि अलिक इनर्जेटिकका कुराहरू क्या, यो हुनुपर्छ हामी यसो गरौँ यसो गर्छौँ भनेर अलिकति इनर्जेटिक कुरा आयो भने अझ हामीलाई पनि मजा आउँछ यस्ता कार्यक्रम गर्न होइन। र नागरिक समाजको तर्फबाट चाहिँ डम्बर सुनार सरलाई मैले अनुरोध गरेँ सर। डम्बर सर हुनुहुन्छ? डम्बर सर कनेक्सनमा हुनुहुन्न जस्तो लाग्यो, अघि हुनुहुन्थ्यो, अहिले उहाँ डाटाबाट जोडिएको छु भन्दै हुनुहुन्थ्यो। ठिक छ, उहाँलाई फेरि जोडौँला। हुन्छ। शशि पौडेल हाम्रो उद्यमी हुनुहुन्छ, गाई पालक किसान। शशि सर हामीलाई सुनिराख्नु भएको छ? उहाँले पनि अमेरिकाबाट आएर छोडेर चाहिँ 500 गाई पालेर बस्नु भएको छ रूपन्देहीमा। उहाँ पनि यहाँ जोडिनु भएको छैन जस्तो लाग्यो। र एडिएसको चाहिँ लुम्बिनी प्रदेश संयोजक दिलाराम भण्डारीजी हुनुहुन्थ्यो, उहाँ पनि सन्चो छैन भन्दै हुन्थ्यो, त्यो पनि हुन्छ। दिलाराम सर हुनुहुन्छ सर? र उहाँ पनि हुनुहुन्छ जस्तो लागेन। र खाद्यको लागि कृषि अभियानका संयोजक हाम्रो उद्धव सर हुन्छ, उद्धव सरलाई छोटोमा केही कुरा राखिदिनु अनुरोध गर्दछु। उहाँको कुरा चाहिँ एकदम इनर्जेटिक हुन्छ, त्यस कारणले सेड्युलमा नहुँदा उहाँलाई मैले छिराएँ। धन्यवाद मनोज सर मेरो यो अवसरका लागि। तर म केही पनि तयारी छैन, सरकारी मान्छेहरूको कुरा सुन्न असाध्यै मन थियो, उहाँहरूको उपस्थिति अलिक कम रहेछ। समग्रमा अब हाम्रै अभियानकै प्रस्तुतिहरू छन्, सबै 5वटै नागरिक सङ्गठनहरूका प्रस्तुतिहरू छन्। उहाँहरूको प्रस्तुतिहरू आफूले गरेका भोगेका कुराहरू नै उहाँहरूले प्रस्तुत गर्नु भएको छ, पस्किनु भएको छ। अब त्यसमा कमेन्ट गर्ने कुरो खासै रहेन। र समग्रमा 5 नम्बर प्रदेशको कार्यक्रम भएको हुनाले त्यहाँभित्र भएका पीडाहरू दुःखहरू साथीहरूले आफ्नो प्रस्तुतिमा लिएर आउनु भएको छ। मेरो खासै यसमा कमेन्ट छैन सर। हस् धन्यवाद। हस् अब चाहिँ म केही साथीहरूलाई, सहभागी साथीहरूलाई केही क्वेसन छ भने, आफ्नो जिज्ञासा छ भने, आफ्नो सुझाव छ भने यहाँ सेयर गर्न सक्नुहुन्छ सर। साथीहरूले कोही हुनुहुन्छ हाम्रो जिज्ञासा, कसैसँग केही जिज्ञासा छ? हेलो मनोज सर। हजुर हजुर। ल म भीम प्रकाश खड्का फेको फर्नु उपाध्यक्ष है सर। म रागु सानो कुरा थोरै। धन्यवाद। मैले प्रस्तुति चिन्ता सुने, मैले उद्धव सरले राखेको पनि सुने, मैले संक्षिप्तमा सुने। र यो सबैभन्दा कृषि सम्बन्धीलाई, कृषिलाई चाहिँ उत्पादन बढाउने र कृषकलाई अगाडि बढाउने हो भने सरकारकै पोलिसी नै आउनुपर्छ सबभन्दा पहिलो प्रथम। यो हामी जति चिज चाहे पनि पोलिसी चाहिँ राम्रो भएन भने किसानले जति उत्पादन गरे पनि, तपाईले विगतमा देख्नुभयो धेरै कृषि चाहिँ अफ सिजन तरकारी खेती गर्यो तर डोजर लाएर फालेको इतिहास छ। त्यसमा कृषि बिउको कुराहरू चाहिँ लोकल बिउहरू नष्ट भएर बाहिरबाट आयात मात्रै बिउहरूको चाहिँ अहिले प्रमोट भइरहेको छ। त्यसकारणले यसमा सबैभन्दा पहिले हामीले सबै हामी जति सङ्गठनहरू लागिरहेछौँ र अब हामी पोलिसलाई नै हिट गर्नुपर्छ र सरकारलाई नै यसमा आकर्षित गराएर सरकारको पोलिसी ल्याएर प्याकेज किसिमको खेतीपाती उत्पादन गर्ने खालको तय ल्याउन सकेन भने यो हामीबाट चाहिँ मात्रै छैन, हामीले ध्यान आकर्षण गराउने हो। हामी लागिरहेका छौँ तर सरकारले सुन्नुहोस् यस्ता कार्यक्रममा कहिले पनि ओनरसिप लिने खालको प्रस्तुति लिन उयो मन्जुर छैन। अहिले पनि मल बिउको कुरा हेर्नु कति सङ्कट परिरहेको छ। अहिले पनि बाढीहरूको हेर्नु, बाढीको लहर लागेको छ, खेतीयोग्य जमिन मान्छेले ब्याएर राख्ने अवसरमा मल पाइरहेको अवस्था छ। त्यसकारणले हामी सबैले के गर्नुपर्छ भने कृषिलाई उत्पादन बढावा दिने र आत्मनिर्भरताको प्याकेज कार्यक्रम लग्ने हो भने सरकार नै घुरो टेकाउने खालको अभियान ल्याउनुपर्छ, सरकार नै यसको ओनरसिप लिनुपर्छ भन्ने खालको मलाई लाग्छ। हवस् धन्यवाद। अरू साथीहरू कोही हुन्छ? हजुर हजुर आवाज मनोज सर ह्यान्ड रेज भइरहेको छ, 2 जना सर म्यामहरुको। हुन्छ पाले भन्नुभयो हुन्छ। मैले नाम भनिनँ तर हजुर कसैलाई केही बोल्नु चाहनुहुन्छ भने बोल्नु भयो हुन्छ पाले। सर मैले कुरा राख्न पाउँछु? पाइन्छ। नमस्कार सबैलाई। यस कार्यक्रमका अध्यक्षज्यू, धेरै कुरा राख्न चाहिन। म सामुदायिक वन महासङ्घ
राष्ट्रिय कार्य समितिको सदस्य पाल्पाबाट उपस्थित भएको छु र धेरै कुराहरू आएका छन्, मिठा कुराहरू आएका छन्। धेरै साथीहरूले मल बिउका कुरा गर्नुभयो कृषिमा, तर राज्यको पोलिसी चाहिँ कमजोर भएको कारणले हाम्रो अब जमिनमा उत्पादन भएको पनि बिक्री हुन सकेको छैन, उत्पादन गर्ने जोस जाँगर चलाउन सकेको छैन। अब जमिन चाहिँ बाँझो रहने परिस्थिति बनेको छ। त्यस कारणले सरकारको नीति कस्तो हुनुपर्छ भने बाँझो जमिन राख्नेलाई ट्याक्स तिर्नुपर्ने र जसले काम गर्छ सुलभ दरमा मल बिउ उपलब्ध गराएर राज्यलाई सशक्त रूपमा यो किसानलाई उत्पादनमा जोड्नको निम्ति प्रोत्साहित गर्यो भने मात्रै हामी सफल हुन सक्छौँ भन्ने मलाई लागेको छ। त्यसकारणले यहाँ चाहिँ राज्यको नीति नै बलियो हुनुपर्छ भन्ने मेरो ठम्याइ हो सर। धन्यवाद। रश्मि पण्डितजीले पनि हात उठाइराख्नु भएको छ। थोरै धन्यवाद मनोज सर, मलाई पनि फोरम उपलब्ध गराइदिनु भएकोमा अध्यक्षज्यू लगायत सम्पूर्ण सहभागीज्यूहरू। म चाहिँ साथीहरूको प्रस्तुति भन्दा पनि मेरो अलिकति केही सल्लाह सुझावहरू चाहिँ म दिन चाहन्छु, जसमा मैले चाहिँ यो 0 बजेट नेचुरल फार्मिङ भन्ने चाहिँ यो कुराहरू चाहिँ यसो झट्ट सुन्दा नयाँ जस्तो लागे तापनि यो चाहिँ अबको विकल्प भनेको विशेष गरी हामी साना किसान सीमान्त किसानहरूको कुरा गर्दै गर्दा के हो त किसानको लागि हैन। कसैले यो आधुनिक कृषि भन्छौँ, कसैले अर्ग्यानिक कृषि भन्छौँ। अहिले आएर मेरो लामो यो कृषिको अध्ययनको क्रममा चाहिँ धेरै जसो साना किसानहरूसँगकै विगतमा मेरो अनुभव पनि रह्यो। अहिले आएर मैले रिसर्च गर्दै जाँदा, स्टडी गर्दै जाँदा चाहिँ यो चाहिँ किसानको लागि चाहिँ यो 0 बजेट नेचुरल फार्मिङ यो नै एउटा विकल्प हो भन्ने कुरा चाहिँ मेरो ठाउँमा आइरह्यो। यो किनभने यो 2016 मा इन्डियाका कृषि वैज्ञानिक सुभाष पालेकरले पद्मश्री अवार्ड पनि पाउनु भएको छ यो टपिकमा। यसमा बिस्तारै अहिले भर्खर इन्डियाले त योमा फड्को नै मारिसकेको छ हैन। अनि तर अब यता पठाउने बेलामा उसले अब केमिकल पेस्टिसाइड फर्टिलाइजरहरू पठाउँछ। यो कुरामा सजग हुन जरुरी छ। अझ कर्णाली प्रदेशको वर्कसपमा अलिकति बढी यो कुरा राख्न मन लागेको थियो। यो लुम्बिनीले पनि यो कुराहरू चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ, किनभने एउटै यो यसमा चाहिँ हाम्रो इन्डिजिनियस गाई भन्छ, लोकल गाईको गोबर गौतबाट एउटा गाईले चाहिँ 20 एकर भनेको हैन 150 रोपनी जति क्षेत्रफललाई त्यसलाई चाहिँ मल र विषादी बनाउन मिल्ने हैन। अब नामहरू छ, जीवामृत छ, घन जीवामृत भनेको छ। यो बायो फर्टिलाइजरमा पेस्टिसाइडमा चाहिँ हैन निममा आधारित चाहिँ विषादीहरू बनाउन सिकाउँछ। त्यसमा हाम्रै स्थानीय जडीबुटीहरूबाट हुने, तर यसमा चाहिँ के छ भने अब स्थानीय गाई नै हुनुपर्ने छ। स्थानीय गाईको त्यो आलो गोबर गौतमा नै माटोको लागि चाहिने चाहिँ जति पनि सूक्ष्म जीवाणुहरू हो त्यो प्राप्त हुन्छ। अब यो प्राविधिक कुराहरूमा अब पछि अर्को सेसनमा त्यस्तै मौका पाएँ भने म प्रेजेन्टेसन नै बनाएर त्यो गर्नेछु, मलाई मौका दिनुभयो भने। मैले अहिले चाहिँ अझै मौका छ हैन, पालिकाहरूले चाहिँ यो 0 बजेट नेचुरल फार्मिङ चाहिँ आफ्नो बजेटहरूमा राख्नु होला। त्यसमा अलिकति अहिले टन्नै छ, गुगल सर्च गर्नुभयो भने त्यहाँ स्टडी गर्नु होला, यसको फाइन्डिङ्सहरू हेर्नु होला भन्न चाहे। मैले अहिले यति नै कुरा राखेँ। म रश्मि पण्डित, म चाहिँ हिमालचुली नेचर फार्मेस्टीमा पनि आबद्ध छु, म लिफो एग्रिकल्चर नेपालमा पनि आबद्ध छु। हस्, धन्यवाद। धन्यवाद धन्यवाद। थोरै कुरा मैले राख्न चाहे है सर। हुन्छ हुन्छ। सबभन्दा पहिला त यो हाम्रो देशमा कृषि क्षेत्र घट्दै जानु र उत्पादन बढाउन, कृषिको क्षेत्रफलै घट्दै जानु र यो उत्पादन बढाउन मेजर चाहिँ समस्या यहाँनिर चाहिँ देखिएको छ। र खास गरिकन मैले अलिकति यो कृषि वनको कुरामा जोड दिन चाहन्छु। जोड के दिन चाहन्छु भने अब परापूर्व कालदेखि यदि हेर्ने हो भने कहिलेकाहीँ त्यस्तो किसिमको भुकमरी आयो भने, खाद्यान्न सङ्कट पर्यो भने वन जङ्गलबाटै नै मान्छे आफ्नो चाहिँ जीविका, आफ्नो चाहिँ पेट भर्ने काम चाहिँ त्यसरी चलाउँदै आएका छन् भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन। त्यसकारण अलिकति यो कृषि वनको कुरामा भर्खरै चाहिँ नीति आउन लागेछ, तर त्यो कार्यान्वयन हुन सकिराखेको छैन। यस्ता किसिमको अलिकति बाह्य चलखेलको हिसाबले हाम्रो देशका मान्छेहरूले त्यसमा चाहिँ अलिकति राजनीति गर्न सकिराख्नु भएको अवस्था छैन। हामीले वन जङ्गल जोगाउँदै जाने, बाहिरका मान्छेहरूले कल कारखाना चलाएर चाहिँ उडाउने, हाम्रो यहाँको मान्छे गरिब सधैँभरि गरिबै भइराख्ने भन्ने कुरा छ। त्यसकारण कृषि वनलाई अलिकति
प्राथमिकता दिएर लग्यौँ भने यो चाहिँ एउटा मेजर पोइन्ट हो। दोस्रो कुरा के हो भने हाम्रो देशमा वनको हिसाबले अहिले कुरा गर्ने हो भने अहिले पनि संरक्षण क्षेत्र मानव यो निकुञ्ज आरक्षहरू एकदम बढ्दै जाने, अहिले पनि 40% बढिसकेको, अझै पनि विस्तार गर्ने क्रममा छ। र त्यहाँनिर के हो भने त्यहाँका आदिवासीहरू, जनजातिहरू, भूमिहीनहरू, त्यहाँका चाहिँ जो वनसँग आश्रित मान्छेहरू छन् तिनीहरू चाहिँ त्यहाँ जान नपाउने, छुन नपाउने भन्ने किसिमको कन्सेप्ट छ एउटा। अर्को कुरा के हो भने अर्को त्यहाँनिर यो जङ्गली जनावरहरू, बाली नालीहरू चाहिँ एकदमै सफा गरिदिने, नस्कान गरिदिने र त्यहाँको रैथाने बालीहरू चाहिँ लगाउनै नपाउने किसिमको कुरा चाहिँ अहिले देशव्यापी रूपमा यदि अनुसन्धान गर्ने हो भने सबैभन्दा ठुलो सङ्कट त्यहाँनिर चाहिँ देखिन्छ। त्यसकारण यसलाई अलिकति अन्तर्राष्ट्रिय स्तरमा यो सम्मेलनबाट अन्तर्राष्ट्रिय स्तरमा हाम्रो जस्तो गरिब देशमा यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्डभन्दा बाहिर चाहिँ अरू कुनै देशमा चाहिँ 12-13% भन्दा 18 छैन, तर यहाँ चाहिँ अहिले 40%सम्म पुगिसकेको छ भने यसमा यो चाहिँ अलिकति खाद्यमा अलिकति धेरै चाहिँ समस्या आउन सक्छ। यसलाई अलिकति हामीले राम्रोसँग अगाडि बढाउन सक्यौँ भने धेरै राम्रो सम्भावना चाहिँ छ। कुनै बेला त्यसरी सङ्कट आयो भने यसले चाहिँ धान्न सक्छ। त्यसकारण यसमा जाने कुरा हो। अनि अर्को मैले अघि चाहिँ त्यहाँ कुरा गरिराखेको छौँ, सबैले चाहिँ त्यही भूमिमा, त्यो भूमि चाहिँ त्यो रबड होइन, त्यो बढ्दैन। त्यसकारण कुनै ठाउँमा एउटा बिल्डिङ बनाएर त्यहाँ चाहिँ 4-5 तला गरेर पनि त्यहाँ मान्छेलाई बस्ने किसिमको कुरा गराउने र रोजी रोजगारको कुराहरू अगाडि बढाएर लग्यौँ भने त्यहाँ चाहिँ हुन्छ। अनि किसानहरू उनीहरू उत्साहित छन् किनभने उनीहरूको बजार छैन। उनीहरू जब धान गहुँ चाहिँ उत्पादन गर्छन् त्यो घुइयाको भावमा पनि जाँदैन एकदमै। त्यसकारण त्यो लगानी पनि धेरै हुन्छ र त्यो किसानको जब त्यहाँनिर आउँछ त्यो चाहिँ बिक्री हुनलाई धेरै चाहिँ समस्या हुन्छ। त्यसकारण त्यो चाहिँ गभर्मेन्टले त्यहाँनिर अलिकति विचार गरिदिनुपर्छ। अहिले पनि यदि हामीले हेर्ने हो भने पुगिराखेको छैन नि, बाहिरबाट नआए त यहाँ खानै पुग्दैन नि। हाम्रो देशमा यस्तो कृषि प्रधानको देश भन्दै पनि बाहिरबाट नआइकन हुँदैन। बाहिरबाट आयो भने हामीले जतिसुकै विषादीको कुरा गऱ्यौँ भने, अर्ग्यानिक कुरा गऱ्यौँ भने त्यहीँबाट तरकारी आउने, त्यहीँबाट चामल आउने, सबै कुराहरू खाद्यान्न आउने र चाहिँ फलफुल पनि आउने। अनि हाम्रो देशमा आइसकेपछि त्यो सडे गलेको कुरा चाहिँ त्यहाँको मान्छेहरू उपयोग गर्ने भने रोगी हुन्छन् मान्छे। त्यसकारण यस्ता कुरामा अलिकति नियन्त्रण गरेर अलिकति यो देशलाई कृषि वन प्रणालीकोबाट र यो कृषिकोबाट आर्थिक र यो समृद्धिको हिसाबले राम्रोसँग अगाडि बढ्न सक्छ भन्ने भाव हो। अरू कोही हुन्छ? हाम्रो पत्रकार साथी पनि हुन्छ यहाँ देखिरहेको छु। कोही कसैको केही प्रश्न छ कसैलाई? मनोज सर भर्खरै बोल्नु भएको, कहाँबाट को बोल्नु भयो भन्ने भनिदिनु भयो हुन्थ्यो। भर्खरै अगाडि बोल्नु भएको नाम लेख्नु भएको रहेछ उहाँले। ठिक छ, अब हामी कार्यक्रम अगाडि बढाउँ होइन। अबको पालोमा अब भूमि व्यवस्था कृषि तथा सहकारी विकास मन्त्रालय लुम्बिनी प्रदेशका सहसचिव श्रीधर ग्याउलीले सरलाई आफ्नो भनाइ राखिदिनु न, म अनुरोध गर्दछु। सर उहाँ अहिले हुनुहुन्न, फेरि बिचमा बस्नु भएको थियो, फेरि अहिले छुट्टिनु भएको छ कि इन्टरनेट समस्या नै लागेछ। त्यसो भने सिधै म अब प्रमुख अतिथितिर गएँ, किनकि हाम्रो यति लामो छलफललाई पनि उहाँले सुनिराख्नु भएको छ र हाम्रो यदि उहाँले चाहनुभयो भने हाम्रो यस्ता कुराहरूलाई नीति तथा कार्यक्रममा उहाँले पक्कै पनि समावेश गर्नुहुन्छ भन्ने अपेक्षा गरौँ होइन। र यति भन्दै मैले चाहिँ हाम्रो प्रमुख अतिथि राष्ट्रिय योजना आयोग प्रदेश उपाध्यक्ष प्राध्यापक डाक्टर ईश्वर गौतम सरलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु म। धन्यवाद सर। सुनिन्छ? सुनिन्छ सर, सुनिन्छ। सुनिन्छ है। हाम्रो यो राष्ट्रिय एउटा अलिकति सुधार होला, यो राष्ट्रिय योजना आयोग होइन, प्रदेश योजना आयोग हो है। अनि यसलाई करेक्सन गरिदिन आयो। अध्यक्षज्यू, उपस्थित विभिन्न सेक्टरबाट प्रतिनिधित्व गर्नुभएका विज्ञ मित्रहरू र सबै आयोजकका सबै साथीहरू सबैलाई दिवाकालीन अभिवादन छ र प्रदेश यो लुम्बिनी प्रदेशको तर्फबाट यहाँ सबैलाई हार्दिकताका साथ धन्यवाद ज्ञापन गर्छु। र यहाँहरूका जुन अमूल्य सुझावहरू आए, यहाँहरूका अनुभवहरू आए, यसले प्रदेश सरकारको ढुकुटीमा अरू केही थप चिजहरू
भरिएको मैले अनुभूति गरेको छु र यो फुड सिस्टम नेपालको खाद्य प्रणालीको सन्दर्भमा अब सेप्टेम्बरमा हामीले अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो प्रस्तुति पेश गर्नुपर्ने यही सन्दर्भमा राष्ट्रिय योजना आयोगले यो गत जेठको 23 गते र 28 गते हामी सबै 7वटै प्रदेशका अनि उपाध्यक्षहरू समेत र मन्त्रालयका पदाधिकारीहरू र केही विज्ञहरूलाई समेत राखेर लामो अन्तर्क्रिया पनि गरेको छ र यसले राष्ट्रिय योजना आयोगले एउटा पेश गर्ने खाका पनि तयार गरिसकेका छ। मलाई लाग्छ यहाँहरूसँग पनि त्यो सेयरिङ भएकै होला र यहाँहरूको सुझावहरूलाई अहिलेको पनि कार्यक्रम हामी छलफल गर्छौँ र यो छलफल पछाडिको जुन रिपोर्ट हो यो रिपोर्ट हामीलाई पनि र राष्ट्रिय योजना आयोगलाई पनि प्रदेश योजना आयोग राष्ट्रिय योजना आयोगलाई पनि उपलब्ध गराएर सहयोग गर्नु हो भने डेफिनेटली हामीले हाम्रा नीतिहरू कार्यक्रमहरू बनाउँदाखेरि यहाँहरूका सुझावहरूलाई इन्कर्पोरेट गर्न सकिन्छ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र यो जुन कार्यक्रम हो यो कार्यक्रममा जुन सहभागी विभिन्न क्षेत्रबाट सहभागिता भएको छ यसले के देखाइरहेछ भन्दा नेसनल नेटवर्कभित्र एग्रिकल्चरसँग सम्बद्ध एग्रिकल्चर फिल्डमा काम गर्ने सबै तह तबकाका साथीहरूको एउटा सामूहिक आवाज आइरहेको मैले अनुभूति गरेँ। र यो पत्रकारहरू खास गरिकन पहिला हामीले पत्रकार भनेको पत्रकारै भन्थ्यौँ, अब अहिले पत्रकार भनेको विभिन्न विधाको पत्रकार, आर्थिक पत्रकार, शैक्षिक पत्रकार, कृषि पत्रकार, अनेक खालको पत्रकारहरू धेरै पोर्टफोलियोलाई छुट्याएर अनि पत्रकारहरू आउनु भएको छ। र मलाई कृषि पत्रकारहरूको जुन एउटा कृषिसँग सम्बन्धित अनुभव हो त्यो अनुभवलाई यहाँहरूको मिडियाहरूबाट पनि प्रकाशन प्रसारण भइरहेको छ। यसले राज्यलाई तिनटै तहको राज्यलाई धेरै यो थप खालको एउटा इन्फर्मेसनहरू प्राप्त गरेको छ र यसले राज्यका नीतिहरू निर्धारण गर्ने काममा धेरै सहयोगी बनेको छ भन्ने कुरामा मैले विश्वास गर्दछु। र हामीले अहिले सरसर्ती हेर्दाखेरि हाम्रो देशमा झन्डै 40 अर्बभन्दा बढी रुपियाँको खाद्यान्न हामीले आयात गरिरहेछौँ। हामीले आफूलाई कृषि प्रधान देश भन्छौँ अनि झन्डै 11-12 अरबभन्दा बढीको हामीले तरकारी र फलफुल मात्रै आयात गरिरहेछौँ। यो परिस्थितिमा अलिकति कृषिसँग सम्बन्धित नीतिलाई राज्यले गहिरिएर मनन गर्न नसक्ने हो भनेदेखि यो अझै भयावह हुन्छ भन्ने कुरामा हाम्रो प्रदेश सरकारले पनि धेरै पटक धेरै फोरमहरूमा चिन्ता व्यक्त गरेको छ। र लुम्बिनी प्रदेशको हकमा यदि लुम्बिनी प्रदेशलाई मात्रै सेपरेसन गरेर हेर्ने हो भनेदेखि खाद्यान्नमा लुम्बिनी प्रदेश आत्मनिर्भर छ, अनि मासुमा आत्मनिर्भर छ, अन्डामा आत्मनिर्भर छ, दुधमा आत्मनिर्भर छ र माछामा पनि अब करिब आत्मनिर्भर हुने अवस्थामा आएको छ। तर हामीले लुम्बिनी प्रदेशलाई मात्रै नहेरिकन लुम्बिनी प्रदेश भनेको हाम्रो देशको खाद्यान्न उत्पादनको सबैभन्दा महत्त्वपूर्ण प्रदेश हो। त्यसकारण यो प्रदेशले आफूलाई मात्रै हेर्न हुँदैन भन्ने हाम्रो दृष्टिकोण छ। अहिलेको कन्डिसनमा लुम्बिनी प्रदेशको खाद्यान्न उत्पादनले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई पनि धेरै सप्लाई गर्न परिरहेको छ एकातिर भनेदेखि, अर्कोतर्फ गएर इन्डियाबाट अनेक खालको यो सुगन्धित धानको नाममा, राम्रो सुगन्धित चामलको नाममा, राम्रो चामलको नाममा अनि हामी कहाँ इम्पोर्ट पनि भइरहेको अवस्था हामीले देखिरहेछौँ। त्यसैले यसपटकदेखि हाम्रो यो प्रदेश सरकारले स्पष्ट रूपमा के गरेको छ भने एउटा रैथाने उत्पादन जुन छ त्यो उत्पादनलाई पनि अलिकति यो प्युरिफाई गरेर त्यसलाई पनि प्रमोट गर्ने र सँगसँगै यो सुगन्धित जुन बाली हो धान हो त्यो धानलाई चाहिँ प्राथमिकता दिने र यो बिउ बिजन कार्यक्रमलाई प्राथमिकता दिएर अहिले बाहिरबाट जुन बिउहरू आयात गर्छौँ त्यो आयात गर्ने बिउलाई प्रतिस्थापन गर्ने गरी अनि प्रदेशले नै यसलाई सब्स्टिट्युट गर्ने गरी हामीले यसपटकको नीति कार्यक्रममा र बजेटमा पनि ल्याइसकेको अवस्था हो। अब यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ हेर्न बाँकी नै छ। तर हामीले जहाँसम्म हाम्रो अलिकति यो यसलाई कार्यान्वयनकैलाई अलिक प्रभावकारी गराउनुपर्छ भन्ने हिसाबले हामीले 109वटा पालिका छ हाम्रो प्रदेशमा। 109वटै पालिकामा अनि कृषिको अधिकृत स्तरको कर्मचारी प्रत्येक पालिकामा हामीले व्यवस्था गर्ने अहिले बजेट विनियोजन गरेको छ र हामीले अब तुरुन्तै सबै पालिकामा
कृषिको अधिकृत स्तरको कर्मचारी राख्ने र सँगसँगै प्रत्येक वडामा अनि कृषि प्राविधिक राख्ने भनेर 37 करोड रुपियाँभन्दा बढी यसैको लागि मात्रै जनशक्तिको लागि मात्रै प्रदेश सरकारले यसपटक बजेट विनियोजन गरेको छ। यसले हामीले के आशा गर्छौँ भन्दाखेरि अलिकति कार्यान्वयन पक्ष पनि बलियो हुन्छ कि भनेर अघि एउटा कुरा आयो। अनि प्रदेश सरकारले 2 वर्ष अगाडि यान्त्रिक साधनको लागि सब्सिडी दिएको थियो, अहिले त्यो कार्यक्रम छैन भन्ने कुरा आयो। होइन, अहिले पनि त्यो कार्यक्रम निरन्तर छ। हामीले अलिकति कृषिलाई यान्त्रिकीकरण आधुनिकीकरण गर्न सकेनौँ भनेदेखि यसको उत्पादकत्व वृद्धि गर्न सकेनौँ भनेदेखि यो आयात प्रतिस्थापन गर्न सकिँदैन। त्यस कारणले आन्तरिक यो यान्त्रिकीकरण गर्ने कुराहरू आधुनिकीकरण गर्ने कुरामा प्रदेश सरकार सचेत छ र यस वर्षको कार्यक्रमभित्र पनि हामीले त्यसलाई समावेश गरेका छौँ। र हाम्रो सरकारले प्रदेश सरकारले बेसिकली 2वटा सेक्टरलाई साह्रै गहिरोसँग मनन गरेको छ। एउटा स्वास्थ्य, यसपटक हामीलाई कोभिडले लास्ट इयरदेखि नै साह्रै चिन्तित बनायो। त्यसैले हाम्रो प्राथमिकता, पहिलो प्राथमिकता भनेको स्वास्थ्य नै हो। अनि त्यस पछाडिको प्राथमिकता भनेको हाम्रो कृषि नै हो। पहिला हामी बाँच्न पर्यो, त्यस एउटा बाँच्ने रोगले नमरियोस् र भोकले पनि नमरियोस् भन्ने हिसाबले 2टा यो सेक्टरलाई हामी एकदम बढी प्राथमिकताका साथ हेरेका छौँ। र त्यस कारणले हामीले अहिले कृषकहरूलाई अब योभन्दा अगाडि के थियो भने हामीले 2 वर्ष अगाडिसम्म किसानहरूलाई यो सुरुमै यो लगानी गरिदिने र सुरुमै हामीले उसलाई अनुदानको रकम क्यासमा बाँड्ने काम गऱ्यौँ। त्यसले उत्पादकत्वमा धेरै पोजिटिभ इम्प्याक्ट दिएन। नदिइसकेपछि हामीले उत्पादनमा अनुदान दिने भनेर उत्पादनमा अनुदान दिने नीति ल्यायौँ। त्यसले अलिकति केही इम्प्रुभ त भयो, तर आशातीत रिजल्ट आउन सकेन। र लास्ट इयरदेखि हामीले किसानले लिने ब्याङ्कको ब्याजमा अनि सब्सिडी प्रदेश सरकारले ब्याज जति तिर्दिने भनेर हामीले सर्टेन एमाउन्टको ब्याज चाहिँ प्रदेश सरकारले तिर्दिने गरी नीति बनायौँ। यो लास्ट इयर अलि बढी इफेक्टिभ भयो र अहिले यसलाई हामीले अझ बढी प्राथमिकताका साथ ब्याज अनुदानको कार्यक्रमलाई र बिउ बिजन उत्पादनसँग सम्बन्धित काम गर्नेहरूलाई हामीले प्राथमिकता सूचीमा राखेर अहिलेको नीति कार्यक्रम र बजेटमा पनि विशेष ध्यान दिएर यसलाई राखिरहेको स्थिति छ। अर्को गएर यो जुन चक्लाबन्दी करार खेती जुन छ, करार खेती जो जमिन नभएको मान्छे छ उसले कसैको जमिन हायरमा लिएर करारमा लिएर खेती गर्यो भनेदेखि उसको यो जुन रेन्ट हो, करारको रेन्ट हो, त्यो रेन्ट चाहिँ प्रदेश सरकारले तिर्दिने गरी हामीले खेतीबाद जमिन नभएको मान्छेहरूले पनि खेती गर्न चाह्यो भने खेती गर्न सकोस् भन्ने हिसाबले त्यो चाहिँ एउटा कार्यक्रम पनि ल्याएका छौँ। सँगसँगै हाम्रो उत्पादनलाई उपभोक्तासँग टाइमली पुर्याउन सकोस् किसानहरूले भनेर कृषि एम्बुलेन्सको कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ। लास्ट इयर सबभन्दा पहिले लुम्बिनी प्रदेशले कृषि एम्बुलेन्सको जब यो कोरोनाको प्रकोप सुरु भयो, किसानको बारीमा फलफुल अनि तरकारीहरू वेस्टेज नष्ट भएर जान थाल्यो, तुरुन्तै हामीले कृषि एम्बुलेन्सको अनि प्रोजेक्टको प्रावधान लिएर आयौँ र किसानको उत्पादन अनि उपभोक्तासम्म सजिलैसँग पुग्न सक्यो र त्यो कार्यक्रमलाई पनि हामीले फेरि पनि निरन्तरता दिएका छौँ। अहिले हामीले अलिकति कन्जम्सन प्याटर्नमा पनि चेन्ज ल्याउनु पर्यो, उपभोक्तालाई अलिकति यो पोषणयुक्त खाना खुवाउनु पर्यो भन्ने हिसाबले अहिलेको स्कुल कार्यक्रम, स्कुलमा दिने जुन पोषण हो त्यो पोषणलाई हाम्रै उत्पादन अर्ग्यानिक उत्पादनलाई प्राथमिकता दिने हिसाबले अनि कार्यक्रमलाई अघि सारेका छौँ। त्यस्तै गरी प्रदेश सरकारको प्राथमिकतामा अघि पनि आयो एग्रो फरेस्ट्री र एग्रो टुरिज्म 2टा पाटो प्रदेशको प्राथमिकतामा पर्छ। त्यस कारणले एग्रिकल्चर भनेको यो खाद्यान्न उत्पादन गर्ने वा यो पशु पक्षी पालना गर्ने ठाउँ मात्रै होइन, यसमा पर्यटकहरूलाई पनि भित्र्याएर डेमोन्स्ट्रेसन गराउन पनि सकिन्छ र नयाँ नयाँ खालका चाहिँ उत्पादनहरूलाई चाहिँ विकास गर्न पनि सकिन्छ। त्यस्तै जङ्गलभित्र पनि हामीले विभिन्न किसिमका फलफुलहरूलाई वृक्षारोपण गरेर रोपेर त्यसबाट पनि हामीले यथेष्ट उत्पादन लिन सक्छौँ। यस हिसाबले यो एग्रिकल्चरलाई यो फरेस्ट्रीसँग पनि एग्रिकल्चरलाई हामीले यो टुरिज्मसँग पनि जोड्ने काम चाहिँ गरिरहेछौँ। यो प्रदेश सरकारले
यसलाई पनि आफ्नो प्राथमिकतामा राखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, हामीले यी सबै काम गर्नका लागि अनि किसानहरूले सहकारी संस्था स्थापना गरेर आयो भनेदेखि त्यो एउटा अथेन्टिक अर्गनाइजेसन पनि हुने र यसको चाहिँ रेकर्ड सिस्टम पनि राम्रो हुने भएको कारणले गर्दाखेरि यो सहकारीहरूलाई हामीले प्राथमिकता सूचीमा राखेका छौँ। खास गरी कृषि सहकारीलाई अहिले हामी कहाँ यो दुधको उत्पादन हाम्रो प्रदेशमा चाहिँ आवश्यकताभन्दा बढी दुध उत्पादन छ र दुध उत्पादक किसानहरूको दुध नबिकेर अनि मिल्क होलिडे गर्नुपर्ने र दुधलाई चाहिँ यो समस्या आएको स्थिति रहेको हुनाले प्रदेश सरकारले अब यो दुधका वैकल्पिक परिकारहरू उत्पादन गर्ने खालका उद्योगहरू छ, ती उद्योगहरूको सबै ब्याज हामीले प्रदेश सरकारले तिर्दिने गरी अनि प्राथमिकता सूचीमा राखेका छौँ यसपटक, ताकि उत्पादन भएको दुधलाई रिजर्भेसन गर्न पनि सकियोस् र त्यसको दुधबाट बन्ने विविध परिकारहरू लङ रनसम्म रहने खालका परिकारहरू उत्पादन गर्ने खालका उद्योगहरूलाई अनि त्यो उद्योगले लिएको ऋणमा ब्याङ्कको ऋण चाहिँ सबै ऋणको ब्याज प्रदेश सरकारले तिर्दिने गरी यो अहिलेको कार्यक्रम आएको छ। र त्यस्तै गरिकन यो कृषि कार्यमा कृषि फर्ममा काम गर्नेहरू अरू जागिरे जस्तै रोजगार जस्तै कृषि कर्मी रोजगार कार्यक्रम भनेर हामीले ल्याएका छौँ। यसमा चाहिँ कृषि क्षेत्रमा रोजगारी दिने मान्छेलाई उसको ज्याला उसको तलब चाहिँ सब्सिडी राज्यले प्रदेश सरकारले दिने गरी अनि कृषि पेसालाई पनि मर्यादित र व्यावसायिक पेसाको रूपमा जाओस् भन्ने हिसाबमा पनि प्रदेश सरकारको ध्यान आकृष्ट भएको छ। र यसको लागि चाहिने जनशक्ति उत्पादनका लागि जुनियर टेक्निसियन प्रोडक्सन गर्नको लागि एग्रिकल्चर सेक्टरको हामीले विद्यालयहरूमा 11-12 कक्षासम्म यो कृषि प्राविधिक जुनियर टेक्निसियन प्रोडक्सन गर्ने जुन काम स्कुललाई गर्छ त्यो अध्यापन गराउँछ त्यो खालको विद्यालयलाई सब्सिडी दिने कार्यक्रमहरू र सँगसँगै यसपटक प्रदेश सरकारले प्रदेशकै विश्वविद्यालय खास गरी प्राविधिक विश्वविद्यालय स्थापना गर्नको लागि यो प्रदेशको संसदबाट ऐन पास भइसकेको छ। यसै वर्ष हामीले अनि विश्वविद्यालय प्राविधिक विश्वविद्यालय स्थापना गर्ने कामको सुरुवात गर्छौँ। यसले उच्च कृषि क्षेत्रलाई आवश्यक पर्ने उच्च स्तरीय जनशक्ति पनि हाम्रै प्रदेशमा उत्पादन होस् र यो हाम्रो जनशक्तिको मागलाई पनि यसले सहज रूपमा सहज रूपमा चाहिँ आपूर्ति गर्न सकोस् भन्नेतर्फ पनि प्रदेश सरकारको ध्यान आकृष्ट छ। यस्तै गरिकन प्रदेशमा यो कृषिलाई पर्यटनसँग जोड्ने सन्दर्भमा हामीले होमस्टे बिजनेस यसको संस्कृतिसँग पर्यटनसँग र कृषिसँग खास गरी अर्ग्यानिक प्रोडक्सन चाहिँ भिजिटरहरूले उपभोग गर्न पाउन् भन्ने हिसाबले र लोकल जुन कल्चर हो कल्चरलाई पनि डेमोन्स्ट्रेसन गर्न सकियोस् र रोजगारिताको अवसर पनि सृजना गर्न सकियोस् भनेर होमस्टे बिजनेस हाम्रो एउटा प्राथमिकतामा छ। यसको लिङ्केज पनि हामीले एग्रिकल्चरसँगै लिङ्क गरेका छौँ, अर्ग्यानिक प्रोडक्सनसँग यसलाई पनि लिङ्क गरेका छौँ। र अब हामीले करार खेतीको जुन मात्रा हो 900 हेक्टर करार खेती भनेको थियो, अहिले 300 हेक्टर थपेर 1200 हेक्टर करार खेतीमा हामीले प्रोत्साहित गर्दैछौँ। यसैले यो कृषि क्षेत्रको अलिकति एउटा कुरा के आयो भन्दाखेरि कृषिको सस्टेनेबल डेभलपमेन्टको प्रोग्राम सरकारसँग रहेन भन्ने थियो। यी सबै प्रोग्रामहरू हामी सस्टेनेबल डेभलपमेन्टका प्रोग्रामहरू हुन्, हाम्रो प्रदेशको चाहिँ सस्टेनेबल डेभलपमेन्टका प्रोग्रामहरू हुन्। त्यस कारणले यसलाई चाहिँ कृषिको जग बसाल्ने खालकै कार्यक्रमहरू यी सबै क्षेत्रले के गर्छ भन्दाखेरि कृषिको उत्पादन बढाउन र उत्पादकत्व बढाउनलाई सपोर्ट गर्न सक्छ भन्ने हिसाबले हामीले राखेका छौँ। र यसलाई व्यवस्थित गर्नको लागि हाम्रो प्रदेशमा एउटा स्मार्ट एग्रिकल्चर प्रोग्राम प्रत्येक पालिकामा लागू भएको छ। यसले पोजिटिभ इम्प्याक्ट पनि दिइरहेको छ। यसलाई अझै एक्सटेन्सन एक्सपान्सन गर्ने हिसाबले यसपटक बजेटिङ गरेका छौँ। त्यस्तै गरिकन मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम तथा रोजगार कार्यक्रम छ। यो कार्यक्रमले पनि यो साना किसानहरूलाई सपोर्ट गर्ने धेरै र जो अलिकति गरिबीको रेखामुनि भन्दा धेरै तल भएको जुन परिवार छ जनशक्ति छ त्यसलाई सपोर्ट गर्ने गरी मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम भनेर यो कार्यक्रमलाई हामीले अझ प्रभावकारी रूपले सञ्चालन गर्नको लागि जनशक्ति थप गर्ने प्रविधि थप गर्ने काम चाहिँ गरिरहेछौँ र 109वटै पालिकामा यो कार्यक्रम हाम्रो चलिरहेको छ। मात्रै के हो भन्दाखेरि अब यो सबै काम सरकारले मात्रै गर्छ भनेर एउटा जुन अहिले पनि कुरा आयो,
यो सरकारले गर्नुपर्ने काम सरकारले गरेन। सरकार भनेको को हो भन्दाखेरि तपाईँ हामी सबै हो। त्यस कारणले तपाईँ हामीले यी सबै कुराहरूलाई सरकारले बनाएका नीतिहरू कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने क्षेत्रमा यो मेरो पनि दायित्व भन्ने खालको एउटा एटिच्युड हामीले जेनेरेट गर्न सक्यौँ। हाम्रो मस्तिष्कमा यो आयो, यो मेरो कार्यक्रम हो भन्ने खालको यो एउटा मस्तिष्क विकास गर्न सक्यौँ भनेदेखि डेफिनेटली यसले आमूल परिवर्तन, खास गरिकन एग्रिकल्चर सेक्टरमा आमूल परिवर्तन गर्न सक्ने कुरामा कुनै शङ्का छैन। र हामीले कर्मश अहिले हाम्रो रुकुम पूर्वलाई एउटा अर्ग्यानिक डिस्ट्रिक्टको रूपमा, अर्ग्यानिक जिल्लाको रूपमा हामीले विकास गर्दैछौँ र कर्मश हामीले यसलाई अर्ग्यानिक फर्टिलाइजर प्रोडक्सन गर्ने काममा हामीले क्रमिक रूपमा अहिले नै तत्कालै हामीले अर्ग्यानिक फर्टिलाइजरमा आत्मनिर्भर हुन्छौँ भन्ने कुरा यो कल्पना मात्रै हुन सक्ला। तर कर्मश यसलाई ग्रेजुअली अर्ग्यानिक प्रोडक्सनतिर चाहिँ लैजाने कुरामा प्रदेश सरकारको सोच रहेको छ। त्यसैले समग्रमा भन्ने हो भनेदेखि प्रदेश सरकारले एउटा प्रदेशको अर्थतन्त्रको मेरुदण्डको रूपमा हामीले कृषिलाई प्रमुख माध्यम बनाउन सक्छौँ भन्ने कुरामा प्रदेश सरकारलाई कुनै शङ्का चाहिँ छैन र प्रदेशको आम्दानीको मुख्य स्रोत पनि कृषि नै हो भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले अब यो कृषि पेसालाई अलिकति व्यवसायीकरण गर्ने सन्दर्भमा यो कृषि उद्यम सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू, त्यस्तै गरेर सुलभ कर्जा, उत्पादनमा अनुदान दिने कुराहरू, अनि समर्थन मूल्यमा उत्पादनलाई समर्थन मूल्य निर्धारण गरेर प्रदेश सरकारले नै खरिद गरिदिने मेकानिजम पनि हामीले तयार गरिरहेका छौँ र यसबाट त्यसको लागि पनि हामीले यो बजेट विनियोजन गरेका छौँ। अनि यो कृषि प्रविधिको सेवामा कृषकहरूको पहुँच अनि यो कृषकहरूलाई आवश्यक पर्ने मलहरू समयमै उपलब्ध गराउनको लागि भण्डारण गर्ने व्यवस्थाको लागि हामीले यो स्टोरेजहरू, यो भण्डारण गर्ने गोदामहरू प्रदेश सरकारले निर्माण गर्ने काममा सबै पालिकाहरूलाई सपोर्ट गर्ने काम गरिरहेको छ। सँगसँगै बिउ बिजन उत्पादन गर्ने कामलाई हामीले प्राथमिकतामा राखेका छौँ, जसको कारणले आगामी वर्षदेखि किसानहरूलाई बिउ बिजनको त्यति समस्या पनि नहोला। अनि ब्रान्डिङको, प्याकेजिङको सिस्टम पनि डेभलप गरेर यसलाई बजारमा चाहिँ सुरक्षित किसिमबाट उत्पादन जाओस् भन्ने हिसाबले यसपटक कृषि क्षेत्रलाई झन्डै 4 अर्ब रुपियाँ बजेटले सरकारले विनियोजन गरेका छ र हामीले अलिकति यसको चाहिँ ट्र्याक गत वर्षभन्दा अलिकति थोरै यसको व्यावसायिकतालाई बढी ध्यान दिएर कार्यक्रम राखेका छौँ। यिनै कुराहरू हामीले यो आगामी सेप्टेम्बरमा हुने अन्तर्राष्ट्रिय यो फुड सिस्टमको सन्दर्भमा हुन लागेको जुन सम्मेलन छ त्यसमा पनि हामीले यी कुराहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ र राष्ट्रिय योजना आयोगले यसको खाका पनि बनाइरहेछ। यहाँहरूको सहयोग फेरि पनि हामी अपेक्षा गर्छौँ। आजको कार्यक्रममा मलाई आमन्त्रण गरेर तपाईँहरूका थुप्रै सुझावहरू लिने जुन मौका प्राप्त भयो र अनि आफ्ना भनाइ राख्ने अवसर प्राप्त गरे। यसपटक त बजेट त तयार भइसक्यो, प्रस्तुत पनि भइसक्यो, हामीले यसलाई इन्क्लुड गर्न नसकौँला, तर यहाँहरूको सुझाव आगामी कार्यक्रममा चाहिँ कार्यान्वयन हुन्छन् भन्ने कुरामा विश्वास दिलाउँदै यहाँहरूलाई फेरि पनि सधन्यवाद आफ्नो भनाइ यही अन्त्य गर्छु र यो कार्यक्रमको पूर्ण सफलता कामना गर्छु। धन्यवाद। धन्यवाद। प्रदेश योजना आएका प्रदेशज्यू, उहाँले धेरै राम्रा कुरा राख्नुभयो र हाम्रो आजको साथीहरूले उहाँले भने जस्तै राज्य भनेको हामी नागरिक पनि राज्य नै हो, तर हामीले कसरी लिने त्यो कुरा के छ भने हामीले पनि अध्ययन गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। यो मैले पनि पहिले नै मैले भन्दै आएको छु यो कुरा चाहिँ, किनकि हाम्रो लागि चाहिँ यत्रो योजना आएको छैन, हामीले त्यहाँ गएर त ल्याउनु सक्नुपर्छ। राज्य नै अब गाउँमा खेतमा गरेर त पक्कै हाम्रो देशमा त्यति उत्तरदायित्व हाम्रो सरकार छैन, त्यस कारण हामी आफै गएर यस्ता कुरा अध्ययन गरेर हामीले चाहिँ दबाब दिने भने पक्कै पनि यो कार्यक्रम हाम्रो लागि नै हो। उहाँले धेरै राम्रो कुरा गर्नुभयो र आज हामी निर्धारित समयभन्दा 4 मिनट ढिलो भएकोमा म क्षमा प्रार्थी छु, किनकि हामी 1.5 घन्टा भनेको हामी ठ्याक्कै चाहिँ 8 मिनट ढिलो हुँदाखेरि हामी 12 मिनटमा बढी समय गयो। त्यसमा त हामी निर्धारित समयभन्दा 4 मिनट ढिलो भएको छौँ हामी। र यति भन्दै आफ्नो सहभागी अतिथिहरूलाई चाहिँ धन्यवाद दिँदै कार्यक्रम समापन गरिदिनु हुन चाहिँ म हाम्रो अनाज नेपालका अध्यक्ष किरण आचार्यलाई मैले अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते। धन्यवाद मनोजजी। खुसी लाग्यो अन्तिममा प्राध्यापक डाक्टर ईश्वर गौतम सरले बजेटमा समावेश
प्रदेशका चाहिँ खाद्य पोषण कृषिका कुराहरूलाई पनि समेट्दै भयो र प्रसङ्ग यो विश्व खाद्य प्रणाली सम्मेलनको छ, तर हाम्रो लोकल हिसाबले संयुक्त राष्ट्रसङ्घले लिएको गोल लक्ष्यलाई पुरा गर्न हामीले कति तयारी गरेका छौँ भन्ने कुरा प्रदेश गर्नुभएको रहेछ भन्ने जानकारी पनि पायौँ। त्यसले गर्दाखेरि अब चाहिँ यो अवस्था हामीले चाहिँ मध्यनजर गरेर सबै अतिथि प्रमुख अतिथि सबैबाट आएका सुझावलाई हामीले मनन गरौँ, सबैले जिम्मेवारी वहन गरौँ र यो जिम्मेवारी वहन गर्ने क्रममा मिडियाको तर्फबाट हामी छँदैछौँ। हामीले चाहिँ कसैले कुनै एङ्गलबाट हामी भनेको सबै देशभरिका पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले कुनै हिसाबले चाहिँ योगदान नै हुनेछ र हामी सबैले चाहिँ क्वेसन गरौँ, सेवा पनि ल्याउँ र कहीँ समस्या देख्यौँ सरकारको चाहिँ कार्यक्रममा भने क्वेसन पनि गरौँ, क्वेसन राइज गरौँ, किन समस्या भयो भनेर सोधौँ, भएन भने मिडियामा जाउँ र राम्रो छ प्रशंसा गरौँ, छैन चाहिँ विरोध पनि गरौँ र स्वच्छ विरोध गर्दाखेरि सरकारले पनि त्यसलाई सकारात्मक लिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो कार्यक्रममा सहभागी अतिथि आयोजक सबै र यहाँ मिडिया कर्मीहरू हुनुहुन्छ, अभियन्ताहरू छ, सबैलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही सकिएको घोषणा गर्न चाहन्छु। आगामी दिनमा हामी फेरि यस्तै कार्यक्रम लिएर फेरि पनि तपाईँहरूसँग आउनेछौँ। सबैमा धेरै धेरै धन्यवाद। नमस्कार।